हेलो एभ्रिवान, हामी चाहिँ आज ग्रेड 10 सोशल स्टडिज हेर्न गइरहेछौँ र हाम्रो ग्रेड 10 को सोशल स्टडिज भनेको हाम्रो एसईई प्रिपरेसन क्लास है त। एसईई बेस्ड भएर हामीले यो ग्रेड 10 को सोशल स्टडिज पढ्न गइरहेछौँ। यसको की फिचर्सहरू के छ, कसरी हामीले एन्सर्सहरू लेख्नुपर्ने हुन्छ, कसरी लेख्दा राम्रो मार्क्स पाउन सकिन्छ, कति मात्रामा लेख्दाखेरि चाहिँ राम्रो हुन्छ, यो सबै कुराहरू डिस्कसन गर्छौँ। साथसाथै हामी प्रत्येक युनिटको प्रत्येक च्याप्टरको इम्पोर्टेन्ट प्रब्लम्सहरूको इम्पोर्टेन्ट पोइन्ट्सहरू तपाईँहरूलाई भन्छौँ, त्यसको एन्सर्सहरू लेख्ने तरिकाहरू बताउँछौँ ताकि तपाईँहरूले सोसियलमा एउटा राम्रो नम्बर चाहिँ गेन गर्न सक्नुहोस्। ठिक छ, आज हामी युनिट 1 वी एन्ड आवर सोसाइटीको च्याप्टर 1 ह्युमन रिसोर्स डेभलपमेन्टको बारेमा हेर्न गइरहेछौँ। यो च्याप्टरबाट यो युनिटबाट तपाईँलाई लगभग 5 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। अब भेरी सर्ट क्वेसन्स अथवा सर्ट एन्सर क्वेसन्सहरू जेनरली सोधिरहेको हुन्छ एज अ होल यो युनिटबाटै है। यो युनिटमा हामीसँग कतिवटा च्याप्टर छ, युनिटमा हामीसँग 4वटा च्याप्टर छ। यो 4वटा च्याप्टरबाट लगभग तपाईहरुलाई सोध्ने भनेको त्यही 5 मार्क्सको क्वेसन्सहरू सोधिरहेको हुन्छ। एकदम सजिलो च्याप्टर छ। केही कुराहरू की टर्म्सहरू बुझ्दै बुझ्दै हामी अगाडि बढ्यौँ भने सजिलैसँग काम गर्न सकिहालिन्छ है त। ल स्टार्ट गरौँ। यो च्याप्टर ह्युमन रिसोर्स डेभलपमेन्ट भनिसकेपछि हामीले मानव संशोधनको विकासहरू कसरी गर्न सकिन्छ, रिसोर्सेस भनिसकेपछि हामीलाई चाहिने कुराहरू चाहिँ के भयो त, रिसोर्सेसहरू भयो। सुरुमा हामीले यहाँनिर बुझ्न जरुरी छ मिन्स एन्ड रिसोर्सेस भनेको के हो। मिन्स एन्ड रिसोर्सेस, मिन्स एन्ड रिसोर्सेस भनेको चाहिँ ह्युमन डेभलपमेन्टको लागि है त। जस्तै हामीले सोसाइटीमा केही चेन्ज ल्याउनु पर्ने छ, ठिक छ, हामीले सोसाइटीमा केही चेन्जेसहरू ल्याउनु पर्ने छ भने त्यो चेन्जेसहरू ल्याउँदाखेरि हामीले केमा डेभलप गर्नुपर्ने हुन्छ, आफ्नो इन्फ्रास्ट्रक्चर्सहरूमा डेभलपमेन्ट गर्नुपर्ने हुन्छ हैन। केमा इन्फ्रास्ट्रक्चर्सहरूमा हामीले डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले भन्नुभयो ला हाम्रो गाउँमा त हेल्थ फेसिलिटिजहरू राम्रो छैन, अब के गर्ने होला भनेर। अब बाटोमै अपरेसन थिएटर जस्तो बनाएर त काम भएन, बाटोमै ट्रिटमेन्ट गरेर त काम भएन नि त। त्यहाँनिर त तपाईँले के गर्नु पर्यो, एउटा हस्पिटल, एउटा बिल्डिङ बनाउनु पर्छ जहाँनिर चाहिँ राम्रो खालको हस्पिटलको बेड्सहरू चाहिँ एकदम क्लिन ठाउँ छ हैन, दबाईहरू उपलब्ध छ, डक्टर्सहरू आउन सक्नुहोस्, हो त्यस्तो खालको कुराहरू हामीले डेभलप गर्नु पर्यो। हो त्यस्तै कुरा भनेको मिन्स एन्ड रिसोर्सेस भयो। अब एउटा यो भनेको ह्युमन रिसोर्सेस भयो जुन चाहिँ मान्छेले आफै बनाएको। अर्को कुरा भनेको नेचुरल रिसोर्सेसहरू हुन्छ जुन चाहिँ तपाईहरूले जेनरली नेचरबाट पाउन सक्नुहुन्छ। त्यसैले मिन्स एन्ड रिसोर्सेस भनेको चाहिँ के हो भन्दाखेरि म सर्ट पोइन्ट्सहरू लेखिदिन्छु, यो पोइन्ट्सहरूलाई एन्सरमा कन्भर्ट गर्ने काम तपाईँको हो। किनभने त्यो ल्याङ्ग्वेज जुन छ त्यो ल्याङ्ग्वेजमा तपाईँले आफ्नो भाव हालिसकेपछि त्यो एन्सरले तपाईँको एउटा युनिकनेस झल्काउँछ। किनभने एन्सर्स युनिक खोजिरहेको हुन्छ, एकै प्रकारको एन्सर खोजिरहेको हुँदैन, तपाईँको एउटा युनिक एन्सर त्यहाँनिर आउन जान्छ र त्यो युनिक एन्सरले नै के गर्ने हो त, तपाईँलाई राम्रो मार्क्स गेन गराउने हो है त। मिन्स एन्ड रिसोर्सेस भनेको के हो भन्दाखेरि थिङ्स which are useful to bring expected changes in society, in a society भनेको चाहिँ के हो त, मिन्स एन्ड रिसोर्सेस हो। अब मिन्स एन्ड रिसोर्सेस अथवा हाम्रो जुन रिसोर्सेस छ यो दुई प्रकारको हुन्छ। एउटा हुन्छ नेचुरल रिसोर्सेस, ठिक छ, नेचुरल रिसोर्सेस हुन्छ र अर्को के हुन्छ ह्युमन रिसोर्सेस भन्ने हुन्छ है त। नेचुरल रिसोर्सेस र ह्युमन रिसोर्सेस दुई प्रकारको रिसोर्सेसहरू हुन्छ जेनरली। ह्युमन रिसोर्सेस भनेको चाहिँ नेचुरल रिसोर्सेस भनेको यसमा के पर्ने भयो त भन्दा थिङ्स गिफ्टेड बाई नेचर, ठिक छ, जुन चाहिँ नेचरले हामीलाई प्रदान गरेको छ त्यो सबै के हो त नेचुरल रिसोर्सेस हो। जस्तै हामीलाई घर बनाउनको लागि काठ चाहिन्छ, घर बनाउनको लागि इँटा बालुवा चाहिन्छ हैन, त्यसको कच्चा पदार्थहरू, त्यसको र मेटेरियल्सहरू सबै हामीले नेचरमा पाउने हो। हामीले दबाईहरू बनाउँछौँ, हामीले फुड ग्रेन्सहरू फलाउँछौँ, हो त सबै कहाँबाट आएको त, नेचरबाट आएको। सोइल नै नहुने नि कहाँको खाना, कहाँको घर, कहाँको के हुन्थ्यो, केही पनि हुँदैन थियो नि। भनेपछि जुन चाहिँ नेचरले हामीलाई सबै कुराको फाउन्डेसन प्रोभाइड गरेको छ त्यो चाहिँ नेचुरल रिसोर्सेसहरू भयो। अनि दोस्रो आउँछ ह्युमन रिसोर्सेस। ह्युमन रिसोर्सेसहरू भनेको के हो त,
जुन ह्युमन हामीसँग प्रेजेन्ट हुनुहुन्छ जसले धेरै प्रकारको कामहरू गर्न सक्नुहुन्छ। ठिक छ, जस्तै एउटा हस्पिटल बनाउनु पर्यो, हामी हस्पिटलको केस लिइरहेको थियौँ। त्यो हस्पिटल बनाउँदाखेरि एकजना इन्जिनियर चाहिन्छ हैन, जसले त्यो हस्पिटल डिजाइन गर्नुपर्ने हुन्छ। कताबाट घाम लाग्ने, कतिवटा रुम बनाउने हैन, कति तल्लाको हस्पिटल बनाउने, क्याबिनहरू कतातिर राख्ने, डक्टर्सहरूको क्वार्टरहरू कतातिर बनाउन सकिन्छ, अनि ओपिडी पेसेन्टहरूलाई, त्यसै गरी आइसियुको पेसेन्टहरूलाई कतातिरबाट के गर्ने भन्ने एउटा मेन पावर चाहियो। त्यो भनेको चाहिँ एउटा स्किल्ड मेन पावरमा पर्न जान्छ हैन। उसले जे होस् एज अ होल ओभरअल स्ट्रक्चर बनाउँछ। त्यसपछि अर्को आउँछ त्यहाँनेरि कस्तो भन्दाखेरि जसले चाहिँ त्यो घर बनाउने काम गर्छ, इन्जिनियरले यसरी बनाउने भन्छ र तिनीहरूले घर बनाउने काम गर्छ। उनीहरूलाई एउटा जेनरल फाउन्डेसनको स्ट्रक्चर हुँदैन। उनीहरूलाई थाहा छैन कि कत्रो घर बनाउँदाखेरि कति जमिनभित्र धसिन्छ होला भन्ने कुराहरू थाहा छैन। कतातिर बनाउँदाखेरि कसरी बनाउँदाखेरि चाहिँ घामहरू छिर्छ होला त्यो हस्पिटलमा हैन, कसरी त्यसलाई अझै राम्रो देखाउने बनाउन सकिन्छ होला, एस्थेटिक्सको कुराहरू जेनरली उनीहरूलाई थाहा हुँदैन। त्यो एउटा सेमी स्किल्डमा पर्छ। अब अनस्किल्ड मेन पावर भनिसकेपछि जसले त्यहाँनेरि अब अरू नै कामहरू गर्ने हुनसक्छ। जस्तै जो घर बनाउने मान्छे छ, त्यो घर बनाउने मान्छेमा पनि कोही इँटा बोक्ने, कोही बालुवा बोक्ने, कोही के बोक्ने हुन्छ नि त। उनीहरूले त ठ्याक्कै एउटा फिजिकल लेबरको काम मात्रै गर्ने भयो। उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा बोकेर ल्याउने कामहरू गर्ने भयो। त्यस्तोलाई चाहिँ अनस्किल्ड मेन पावर भनेर भनिन्छ। ठिक छ, उनीहरूले आफ्नो फिजिकल लेबर युज गर्छन्। उनीहरूले आफ्नो एउटा इन्टेलेक्चुअल एबिलिटी जुन हुन्छ त्यो इन्टेलेक्चुअल एबिलिटीको धेरै युज गर्ने हुँदैन, त्यस्तोलाई अनस्किल्ड भन्छ है त। त्यसैले ह्युमन रिसोर्सेस भनेको चाहिँ के हो भन्दाखेरि जेनरल एन्ड टेक्निकल मेन पावर। ठिक छ, जेनरल एन्ड टेक्निकल मेन पावर एसेन्सियल फर क्यारिङ आउट एनी वर्क। ठिक छ, एसेन्सियल फर क्यारिङ आउट एनी वर्क। द्याट इज अब यिनीहरूको टाइप्सहरू के हुने भयो त भन्दाखेरि इट हेज 3 मेजर टाइप्स। इट हेज 3 मेजर टाइप्स र यो मेजर टाइप्समा के पर्ने भयो त? पहिलो भनेको स्किल्ड मेन पावर पर्ने भयो, दोस्रोमा सेमी स्किल्ड पर्ने भयो, सेमी स्किल्ड, र फाइनली के पर्ने भयो त? अनस्किल्ड मेन पावरहरू यसमा पर्ने भए। ठिक छ, स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड मेन पावरहरू चाहिँ यहाँनिर पर्ने भयो है त। त्यसपछि अर्को आउँछ हाम्रो सर्ट टर्म र लङ टर्म ह्युमन रिसोर्स भनेर आउँछ। ठिक छ, बुझिराख्नु भएको छ यहाँनिर के रहेछ त हाम्रो टर्म भन्दाखेरि सर्ट टर्म र अर्को के छ लङ टर्म ह्युमन रिसोर्स। लङ टर्म एचआर भनेर पनि लेखिन्छ। एचआर भनेको चाहिँ ह्युमन रिसोर्सहरू भयो। ठिक छ, अब ह्युमन रिसोर्स भनेको चाहिँ मानव एउटा के भयो त? मानव संसाधनहरू जस्तो भयो हैन त, संसाधन जस्तो भयो। रिसोर्सेस भनेको कहीँनिर युज गर्ने कुरा भयो। अब सर्ट टर्म ह्युमन रिसोर्स भनिसकेपछि यसले एउटा के मिनिङ दिन जान्छ त भन्दाखेरि जस्तै सर्ट टर्ममा केही कामको लागि हामीले ह्युमन रिसोर्सहरू डेभलप गऱ्यौँ भने त्यो भनेको सर्ट टर्म, अथवा थोरै समयमा कोही एउटा ग्रुप अफ ह्युमन्सहरूलाई चाहिँ हामीले के बनायौँ त भन्दा स्किल्ड, कुनै काममा स्किल्ड बनायौँ भने त्यो सर्ट टर्म ह्युमन रिसोर्स हुन्छ। जस्तै तपाईँहरू देखिराख्नु भएको छ गाउँघरमा के हुन्छ त जेनरली यो लुगा सिउने है, लुगा सिउने 1 महिना 1.5 महिना ट्रेनिङहरू हुनसक्छ हैन, हो त्यस्तो ट्रेनिङहरू भयो। त्यसै गरी प्लम्बरको कामहरू भयो, पाइपहरू फिट गर्ने, बिजुलीहरू फिट गर्ने, त्यस्तो कामहरू भयो। अनि यो म्यादी पुलिस हैन, म्यादी पुलिस पनि के हो त? सर्ट टर्म ह्युमन रिसोर्स हो हैन। थोरै समयको लागि जबसम्म यो इलेक्सन चुनावहरू हुन्छ त्यो चुनाव हुँदाखेरि गर्ने कामहरू भयो। ठिक छ, त्यसै गरी इलेक्सनको बारे भन्ने मान्छेहरू जुन हुन्छ गाउँमा हुँदै तपाईँले भोट दिनुपर्छ, तपाईँले यस्तो काम गर्नुपर्छ भनेर भन्ने जुन मान्छेहरू हुनुहुन्छ तिनीहरूलाई चाहिँ छोटो समयमा ट्रेन गरेर कुनै एउटा स्पेसिफिक कामको लागि है, त्यो काम लामो समयसम्म पनि चल्न सक्छ, छोटो समयको लागि पनि हुनसक्छ। लामो समयको लागि जस्तै अब घरहरू बन्न छोड्ने होइन, घरहरूमा पाइपहरू पनि हुन्छ, घरहरूमा बिजुलीको सामानहरू पनि हुन्छ, हो त्यस्तोको लागि चाहिने इलेक्ट्रिसियन प्लम्बरहरूले त लङ टर्म काम गर्छन् नि, हो त्यस्तो पनि हुनसक्छ। अथवा सर्ट टर्म जस्तै हामीले म्यादी पुलिस भन्यौँ त्यो चाहिँ सर्ट टर्म भयो। ठिक छ, सर्ट टर्म ह्युमन रिसोर्सेसहरू भनेको कस्तो भयो त भन्दाखेरि मैले यहाँनिर लेखेँ है त,
त्यही कुरालाई तपाईहरुले यदि लामो क्वेशन्सहरु सोध्यो भने तपाईले त्यसलाई नि एक्सप्लेन गर्न सक्नुहुन्छ ठीक छ एक्सप्लेन गर्न सक्नु पर्यो सर्ट टर्म भन्ने सक्ने बित्तिकै यहाँनेरि के आउने भयो त भन्दा प्रिपेयर्ड थ्रु पोइन्ट्सहरु है त प्रिपेयर्ड थ्रु के त प्रिपेयर्ड थ्रु सर्ट टर्म ट्रेनिङ एन्ड एजुकेसन सर्ट टर्म ट्रेनिङ एन्ड एजुकेसन ठीक छ एजुकेसन टु फुलफिल short term requirement or need ठीक छ यो भयो हाम्रो सर्ट टर्म के हुने भयो त एचआर हुने भयो अब यसको एक्जाम्पल्सहरु के हुने भयो एक्जाम्पल्सहरु भनेको प्लम्बर्स हुने भयो ठीक छ इलेक्ट्रिशियन हुने भयो त्यसैगरी सेन्सस इन्युमरेटर्स भनेर भनिन्छ इन्युमरेटर्स यो सेन्ससहरुको कुराहरु गन्ने हो त्यस्तोलाई भयो त्यसैगरी इलेक्सन अवेयरनेस क्याम्पेनर्स भनेर भन्छ यिनीहरु चाहिँ हाम्रो सर्ट टर्म एचआर भयो अब यहाँबाट तपाईहरुले लङ टर्म एचआर त सजिलैसँग डिफाइन गर्न सक्नुहुन्छ हैन लङ टर्म एचआर लङ टर्म ह्युमन रिसोर्सेस भनेको लङ टर्म ट्रेनिङ र एजुकेसनको लागि हो र जसले चाहिँ फ्युचरको लागि जस्तै एउटा इन्जिनियर त्यसमा सिभिल इन्जिनियरको कुरा गरौँ सिभिल इन्जिनियरलाई 4 इयर्स बीई पढ्नुपर्छ हैन ब्याचलर्स इन इन्जिनियरिङ 4 इयर्सको गर्नुपर्ने हुन्छ जेनरल नेपालमा ट्रेन्ड त्यो छ अब त्यहाँनेरि डिप्लोमाको कुराहरु पनि आउँछ तर हामी बीई कै कुरा गरौँ उले के गर्छ भन्दाखेरि 4 इयर्सको लङ ट्रेनिङ लिन्छ ट्रेनिङ लिएपछि कुनै ठाउँमा छिरेर उले प्लानिङ्सहरु डेभलपमेन्ट्सहरु गर्छ जस्तै कर्णालीमा ब्रिज बनाउनु पर्यो कर्णालीमा ब्रिज बनाउँदाखेरि उले त 2 दिनको लागि त ब्रिज पक्कै बनाएको हैन हो केही समयमा भत्किन्छ तर उले 2 दिनको लागि त्यो ब्रिज बनाएको हैन उले त 50 वर्ष 60 वर्षसम्म टिकोस् भनेर उले त्यो ब्रिज बनाएको हो हैन त्यसैगरी रोडहरु बनाउँदाखेरि त्यो रोड 2 महिनामा भत्कियोस् भनेर त कसैले बनाउने सोच हुँदैन सोच होला नहोला आफ्नो ठाउँमा छ तर उले जेस एउटा डेभलपमेन्टको काम गर्दाखेरि सस्टेनेबल होस् धेरै लामो समयसम्म टिकोस् भनेर बनाइएको हुन्छ हस्पिटल बनाउँदाखेरि त्यो हस्पिटल सयौं वर्ष टिकोस् भनेर बनाइएको हुन्छ हो त्यस्तो जुन फ्युचरको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ है त फ्युचर निड्सहरु फुलफिल गर्नको लागि चाहिँ जुन इन्फ्रास्ट्रक्चर्सहरु बनाइन्छ त्यसको लागि एउटा लङ टर्म ट्रेनिङ र एजुकेसन दिनुपर्छ ह्युमन्स रिसोर्सेसहरुलाई त्यस्तोलाई चाहिँ लङ टर्म एचआर भनेर भनिन्छ लङ टर्म एचआर भनेको कस्तो हुँदो रहेछ त भन्दाखेरि प्रिपेयर्ड थ्रु लङ टर्म ट्रेनिङ प्रिपेयर्ड थ्रु लङ टर्म ट्रेनिङ है TRAING ट्रेनिङ एन्ड एजुकेसन to fulfill the future need ठीक छ फ्युचर निडहरुलाई फुलफिल गर्नको लागि चाहिँ लङ टर्म एचआरहरु भयो जस्तै यसको एक्जाम्पलहरु के भयो त इन्जिनियर्स पाइलट प्लानर्सहरु भयो हैन प्लानहरु बनाउने भयो है त्यसैगरी टिचर्स सबैभन्दा सुरुमा एक्जाम्पल त यही आउनु पर्ने हो टिचर्सहरु भयो जसले चाहिँ टिचर्सहरु पनि लङ टर्म एचआर भयो तपाईलाई पढाउनु हुन्छ तपाईले नपढाको भए तपाईले थोडी नै इन्जिनियर बन्न सक्नुहुन्छ पाइलट बन्न सक्नुहुन्छ प्लानरहरु बन्न सक्नुहुन्छ केही बन्न सक्नुहुँदैन नि टिचर्सहरु भनेको नै लङ टर्म ह्युमन रिसोर्सेसहरु नै हो ठीक छ यो च्याप्टरमा हामीले मेन पोइन्टहरु बुझ्नुपर्ने यो कुराहरु हो है त यो कुरा हामीले बुझ्छौं अब यसपछि हामी सर्ट एन्सर क्वेशन्स र लङ एन्सर क्वेशन्सहरु हेर्छौं यसको है त जुन चाहिँ एसईई मा सोध्न सक्ने प्रोबेबल क्वेशन्सहरु हो यो भन्दा बाहेक तपाईले अरु कुनै क्वेशन्सहरु हेर्नु पनि पर्दैन आउँदैन पनि है यति प्र्याक्टिस गरिसकेपछि तपाईले निर्धक्कसँग एसएलसी मा तपाईले सोचे जस्तो गर्नु भयो भन्ने त्यहाँनेरि है एन्सर्सहरु तपाईको अनुसार लेख्नु पर्ने हो है त्यसरी लेख्नु भने गर्न सक्नुहुन्छ हाम्रो अब हेरौं भेरी सर्ट एन्सर क्वेशन्स धेरै छैन यो च्याप्टरहरुबाट धेरै छैन किनभने 4 वटा च्याप्टरबाट 5 मार्क्स आउने हो हैन अब 4 वटा च्याप्टरबाट 5 मार्क्सको क्वेशन सोध्दाखेरि त जो थोरै क्वेशन्सहरु नै सोधिरा हुन्छ है यो क्वेशन्सहरु टिप्दै जानु होला र काहीँनेरि डाउट भयो यसरी बुझिएन अलि राम्ररी एक्सप्लेन गर्नुपर्ने जस्तो लागेछ भने तपाईहरुले हामीले कमेन्ट गर्न सक्नुहुन्छ है त क्वेशन के छ भने
what should be done to further strengthen the human resource सोसियलको एक्जाम भनेको अलिकति प्रब्लमेटिकै हुन्छ है। हामीले सोचिरहेको हुन्छौँ धेरै एन्सर लेखेको छ, धेरै पेज थप्या छ, तर किन मार्क्स आउँदैन भन्ने कुरा सोचिरहेको हुन्छौँ। जेनरली के हुन्छ भने यस्तो थ्योरीको सब्जेक्टहरुमा टिचर्सहरुले एक्जामिनरहरुले खोज्ने कुरा भनेको चाहिँ पोइन्ट्सहरु, तपाईको पोइन्ट्सहरु जुन एन्सरमा लेखिएको छ त्यो पोइन्ट्सहरु कति स्ट्रङ छ भन्ने कुराहरु उले खोजिरहेको हुन्छ है त। त्यही भएर तपाईले क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा धेरै फोकस गर्नुपर्छ है त। तपाईले जब क्वालिटीमा धेरै फोकस गर्नुहुन्छ हुन सक्छ तपाईको क्वान्टिटी थोरै हुन सक्छ, तर क्वालिटीमा फोकस गरिसकेपछि तपाईको एन्सर्स आफैमा राम्रो हुन जान्छ। 2 पेज एन्सर भन्दा 1 पेज एन्सर राम्रो हुन्छ कति बेला यदि तपाईको एन्सरको क्वालिटी राम्रो छ भने है त। ल पहिलो क्वेशन हेरौँ यहाँनेरि के रहेछ त। What should be done to further strengthen the human resource development in the context of Nepal? Write your opinion in a sentence. उसले के सोध्यो भने नेपालमा जुन ह्युमन रिसोर्स डेभलपमेन्टको लागि तपाईले के काम गर्दाखेरि चाहिँ तपाईको सोचमा के काम गर्दा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट गर्न सकिन्छ अथवा अझै यसलाई स्ट्रङ बनाउन सकिन्छ। जस्तै यसको एउटा कन्टेक्स्चुअल एक्जाम्पल लिने हो भने हाम्रो नेपालमा पनि इन्जिनियर्सहरु छन्, तर नेपालमा 50-100 वर्ष नभइकन रोडहरु भत्किन्छन्। अब उनीहरुलाई कस्तो खालको ट्रेनिङ दिन सकिन्छ ताकि त्यो रोडहरु अझै राम्रो बनाउन सकियोस्। जस्तै हाम्रो कोटेश्वर खण्डको सडक छ जुन र हाम्रो सिन्धुली खण्डको सडकहरु जुन छ त्यो चाइनिजहरुले र जापानिजहरुसँग मिलेर बनाएको रोडहरु हो। त्यो रोडहरु धेरै वर्ष भइसक्यो, त्यही पनि जुन तरिकाले तिनीहरु डिग्रेड हुनुपर्ने हो अरु रोड हेरेर तिनीहरु डिग्रेड भएको छैन। हो त्यस्तो खालको ह्युमन रिसोर्स कसरी डेभलप गर्न सकिन्छ होला, हो त्यसको लागि के लेख्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनेरि सोधिरहेको छ। ठीक छ। नेपालको लागि चाहिँ के चाहियो त भन्दा अब यसको लागि के हुनु पर्यो भन्दाखेरि धेरै प्राइभेट र जस्तै सुरुमा त के हुनु पर्यो, यदि दबाई बनाउने मान्छेले नै दबाईमा राम्ररी काम गर्दैन भने त्यो दबाई कि त नराम्रो पनि हुन्छ कि त दबाईले कामै गर्दैन हैन। त्यसैगरी यदि पाइलटले प्लेन राम्ररी चलाएन भने प्लेन क्र्याश हुन्छ। ठीक छ। र यदि ऊ पाइलटलाई यदि नराम्रो कन्डिसन्स एक्सट्रिम कन्डिसन्सहरुमा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरु सिकाइएन भने त त्यो पाइलटले पक्कै पनि राम्ररी काम गर्न सक्दैन। ठीक छ। अब हुन सक्छ कुनै बेला तपाईले सानो माछा मार्न आउँछ, तर तपाईले अब व्हेल माछा नै पक्रिनु भयो भने त्यसलाई कसरी तपाईले चाहिँ बाहिर ल्याउन सक्नुहुन्छ त त्यो कुरा त बुझ्नु पर्छ नि। हो यो ट्रेनिङ दिने कुराहरुमा तपाईहरुले पोइन्ट्सहरु लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ भने ह्युमन रिसोर्स त हामीलाई चाहिन्छ, के गर्नु पर्यो भने पब्लिक एन्ड प्राइभेट सेक्टर्स should work together to identify the required number of different resources and its development regions ठीक छ। के गर्नुपर्ने रहेछ त पब्लिक र प्राइभेट सेक्टर्सहरु जस्तै इन्जिनियरिङको लागि पनि पब्लिक कलेज पनि छ, प्राइभेट कलेजहरु पनि छ, उनीहरुले एक अर्कासँग मिलेर कसरी चाहिँ यो रिसोर्सेसहरु जस्तै इन्जिनियर्सहरुमा पनि सिभिल इन्जिनियर धेरै चाहिने सकेको हुन सक्छ इलेक्ट्रिकल इन्जिनियर भन्दा, अथवा कुनै ठाउँमा इलेक्ट्रिकल इन्जिनियर भन्दा कम्प्युटर इन्जिनियर धेरै चाहिएको हुन सक्छ, कुनै ठाउँमा नाक कान घाँटीको डाक्टर भन्दा गाइनेकोलोजिस्टहरु धेरै चाहिएको हुन सक्छ हैन। हो त्यस्तो आइडेन्टिफाई गर्नुपर्छ कस्तो रिसोर्सेसहरु चाहिएको छ र उनीहरुलाई कस्तो खालको ट्रेनिङहरु दिने ताकि उनीहरुले गरेको कामहरु एकदम राम्रो होस्, परफेक्ट होस् र उनीहरुले जुनै सिचुएसनमा नि काम गर्न सकुन्। यो पोइन्ट तपाईले यदि आफ्नो एन्सरमा इन्क्लुड गर्नुभयो भने तपाईको राम्रो मार्क्स आउनेवाला छ है त। ठीक छ। अर्को क्वेशन हाम्रो के छ भने नेक्स्ट क्वेशन skilled human resource
is the foundation of prosperous Nepal. ठीक छ, क्वेसन बुझ्नुभयो तपाईहरुले, वाइ गिभ रिजन भनेर सोध्न सक्छ। अब क्वेसनले के भन्नु भन्दा यदि यहाँनेरि नेपालमा स्किल्ड ह्युमन्सहरु छन् भने, नेपालमा स्किल्ड ह्युमन छन् भने के हो त, त्यो चाहिँ हाम्रो फाउन्डेसन हो, नेपाल डेभलप गर्ने फाउन्डेसन भयो। प्रोस्पेरस नेपाल भनेपछि सुखी समृद्धि नेपालको लागि के चाहियो त, शिक्षित जनशक्तिहरु चाहियो हामीलाई। ठीक छ, के चाहियो त, शिक्षित जनशक्तिहरु भयो भने एउटा समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। किन, यसको तपाईले के दिनुस् त, एउटा उत्तर दिनुस् भनेर सोधिरहेको छ है त। अब तपाईले यसको एन्सर कसरी लेख्न सक्नुहुन्छ भने, जब मान्छेमा शिक्षा हुन्छ उनीहरुले के गर्न सक्छन्, कुनै रिसोर्स छ भने त्यसलाई कसरी प्रयोगमा ल्याउने भन्ने कुराहरु भन्न सक्छ। जस्तै एउटा आयुर्वेदको विज्ञ मान्छे छ है, त्यो आयुर्वेदको विज्ञ मान्छे छ भने उनले के देख्छ त भन्दाखेरि त्यो बिरुवा बोट बिरुवाहरुमा के देख्छ, औषधि देख्छ। उनले एउटा नर्मल आँखाले है यो त बोटो केही पनि छैन भनेर देख्छ, तर एउटा आयुर्वेदको विज्ञ मान्छेले त्यसमा के देख्छ, दबाई देख्न सक्छ हैन। एउटा नर्मल मान्छेले ढुङ्गामा के देख्छ त, ढुङ्गा मात्रै देख्छ हैन, तर एउटा ढुङ्गाको मूर्ति कुद्ने मान्छेले त्यसमा भगवान देख्न सक्छ हैन। हो त्यस्तो कुराहरु आउँछ नि त। हो के गर्ने भयो त भन्दाखेरि, जब मान्छे स्किल्ड हुने भयो उसले जुन ठाउँमा आफ्नो स्किल पाएको छ त्यो आफ्नो ठाउँमा पाएको स्किलले उसले देख्ने दुनियाँको तरिका नै बेग्लै हुन्छ क्या। हो त्यस्तो हुन्छ है। त्यसैले स्किल्ड मेन पावरहरु चाहिँ चाहिने भयो, किनभने उसले जुनै पनि ठाउँमा डेभलपमेन्टको कामहरु, विकासको कामहरु उनले देख्न सक्छ र त्यसलाई अमल गर्न पनि सक्छ, त्यसलाई अगाडि बढाउन पनि सक्छ। उनीहरुले आफ्नो ज्ञानले भ्याए अनुसार, बुद्धिले भ्याए अनुसार, आफ्नो क्षमताले भ्याए अनुसार आफ्नो ठाउँमा जुन विज्ञता छ त्यो विज्ञतालाई युज गरेर डेभलपमेन्टको कामहरु अगाडि बढाउन सक्छन्। ठीक छ, यसमा हामीले के लेख्नु पर्छ भने, स्किल्ड ह्युमन रिसोर्स इज द फाउन्डेसन अफ प्रोस्पेरस नेपाल बिकज they have special knowledge, skills and capabilities to use country resources in effective way, ठीक छ, in an effective way and bring positive changes in various aspects of the country। ठीक छ, हो यस्तो यो कुरा लेख्न सक्नुहुन्छ। अहिलेको कुरा भनेको तपाईले बुझ्ने कुरा भयो। अब त्यसलाई तपाईले सर्ट एन्सरमा सोध्यो भने लेख्न सक्नुहुन्छ। सर्ट एन्सर्सहरु यस्तो क्वेशन्सहरु लेख्दाखेरि तपाईले एकदम सटिक भएर लेख्नु पर्यो। अब हुन त तपाईहरुले मैले भनेको एक्जाम्पल्सहरु पनि दिन सक्नुहुन्थ्यो, तर त्यो एक्जाम्पलले तपाईहरुको मार्क्स बढ्ने होइन, तपाईमाथि लोड बढ्छ। किन लोड बढ्छ भन्दाखेरि अरु क्वेशन्सहरु पनि भ्याउनु पर्ने छ। त्यसैले एकदम सटिक बनाउने, आफ्नो शब्दहरुमा ध्यान दिने, मैले कति शब्द लेख्नु पर्छ र के कुराहरुले हुन्छ। जस्तै मैले यहाँनेरि नलेजको साटो, यो नलेजको साटो नलेजलाई बुझाउने कुराहरु, जस्तै अघि मैले आयुर्वेदको विज्ञ भने, पाइलटको कुरा गरे, एउटा ढुङ्गाको मूर्ति बनाउने मान्छेको कुरा गरे, त्यो लेख्न सक्थे। तर त्यो सबैलाई समाहित गर्ने के हुन्छ त कुरा भन्दा, नलेज र स्किल्स भन्ने कुरा मैले लेख्थे भन्दा त्यो सबै कुराले एकै ठाउँमा कलेक्टिभ रूपमा एक्सप्लेन गर्यो नि त यो कुराले हैन। त्यसरी तपाईहरुले सर्ट एन्सर्सलाई डिल गर्ने, तपाईले त्यसलाई लेन्दी बनाउने काम नगर्ने, तर त्यो सबैले एज अ कलेक्सन लेख्नु पर्ने। यही कुरा सर्ट एन्सर क्वेशन्समा आयो भने तपाईहरुले त्यसलाई थोरै लेन्दी बनाउन सक्नुहुन्छ, एक्सप्लेन गर्न सक्नुहुन्छ, तर सर्ट एन्सरमा आउँदा एकदम सटिक रूपमा उत्तर दिने है त। अब टाइप बी को क्वेशन्सहरु छ। टाइप बी भनेको चाहिँ सर्ट एन्सर क्वेशन्सहरु भयो। हामीले अघि भेरी सर्ट एन्सर हेर्यौं, अब सर्ट एन्सर क्वेशन्सहरु कस्तो लेख्न सक्नुहुन्छ भन्ने कुराहरु भयो है त। पहिलो क्वेशन छ हाम्रो, डिफाइन ह्युमन रिसोर्स डेभलपमेन्ट। Define human resource development. Explain the importance of
Importance of human resource development in Nepal. Human resource development in नेपाल भनेर भन्यो। ठीक छ, यो हाम्रो सर्ट एन्सर क्वेशन्सहरु भयो। अब यसको एन्सर हामी लेख्ने प्रयास गरौँ है त। ह्युमन रिसोर्स डेभलपमेन्टलाई डिफाइन गर्नु पर्यो र नेपालमा ह्युमन रिसोर्स डेभलपमेन्टको इम्पोर्टेन्स के छ त्यो कुरालाई एक्सप्लेन गर्ने। सुरुमा ह्युमन रिसोर्स डेभलपमेन्ट, हामीले अगाडि पनि ह्युमन रिसोर्स डेभलपमेन्ट, तपाईले यसरी छुटाउन सक्नुहुन्छ। ह्युमन रिसोर्स र डेभलपमेन्टको डेफिनेसन। डेभलपमेन्ट भनेको विकास, ह्युमन रिसोर्स भनिसकेपछि हामीले अगाडि भनिसक्यौं। यो ह्युमन रिसोर्स र डेभलपमेन्टलाई जोडेर तपाईले एन्सर्सहरु लेख्न सक्नुहुन्छ। ठीक छ, कसरी लेख्न सक्नुहुन्छ त यसलाई भने म पोइन्ट्सहरु लेख्दिन्छु है त। तपाईहरुलाई मैले दिने एन्सरहरु भनेको पोइन्ट्सको फर्ममा हो, ताकि यसलाई तपाईहरुले आफ्नै एन्सर्सको रूपमा प्रयोग गर्न सक्नुहोस्। पहिलो पोइन्ट्स भनेको हाम्रो जुन डेफिनेसन सोधेको छ त्यो डेफिनेसनमा जान्छ। हामीले दोस्रो कुरालाई अहिले एकछिन नहेरौँ। पहिलो चाहिँ डिफाइन ह्युमन रिसोर्स डेभलपमेन्ट, हाम्रो डिफाइन एचआरडी भनेको छ है। यो पोइन्ट्सहरु भनेको डिफाइन ह्युमन रिसोर्स डेभलपमेन्टको लागेको पोइन्ट्सहरु भयो। ठीक छ, के हो त ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको चाहिँ भन्दा continuous change and improvements of human resources in an organization, industry or a nation भनेर लेख्न सकिन्छ, or नेसन भनेर भन्न सकिन्छ। ठीक छ, कन्टिन्युअस चेन्ज एन्ड इम्प्रुभमेन्ट अफ ह्युमन रिसोर्सेस इन एन अर्गनाइजेसन, इन्डस्ट्री अर नेसन भनेको चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट हो। नेक्स्ट पोइन्ट तपाईले यसमा के लेख्न सक्नुहुन्छ भने ब्रिङ्स मल्टिडाइमेन्सनल। ठीक छ, ब्रिङ्स मल्टिडाइमेन्सनल चेन्जेस इन performance, multidimensional change in performances and working procedures of human resources that are working in an organization or country, that are working in an organization or country। ठीक छ, यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो पहिलो डेफिनेसनको। पहिलो कुराले हामीले डिफाइन गर्यौं ह्युमन रिसोर्स डेभलपमेन्ट इज कन्टिन्युअस चेन्ज एन्ड इम्प्रुभमेन्ट अफ ह्युमन रिसोर्सेस इन एन अर्गनाइजेसन, इन्डस्ट्री अर नेसन भनेर भन्यो। दोस्रो एन्सरले चाहिँ के भन्नु भन्दा ह्युमन रिसोर्सले कसरी के काम गर्छ त भन्ने कुरा थोरै एक्सप्लेन गर्यो। चेन्ज त ल्यायो, तर यसले कस्तो खालको चेन्ज ल्याउने रहेछ, एउटा मल्टिडाइमेन्सनल चेन्ज ल्याउँदो रहेछ। केमा? पर्फर्मेन्स र वर्किङ प्रोसिड्युर। त्यही त हो नि, तपाईले स्किल पाउनु भनेको के हो त, तपाईले गर्ने काम चाहिँ अझै राम्ररी गर्न सक्नुहोस् भन्ने काम हो। तपाई मूर्ति बनाउँदाखेरि त्यतिकै पनि बनाउन सक्नुहुन्छ, तर जब तपाईसँग स्किल हुन्छ त्यति बेला तपाईले कसरी चाहिँ कहाँनेरि मैले कुद्दाखेरि राम्रो रिजल्ट आउँछ भन्ने कुरा बुझ्नुहुन्छ हैन। तपाईले त्यतिकै फुटबल खेल्नु र ट्रेनिङ पाउनु भनेको त डिफरेन्ट कुरा हैन। नभए त सबैजना लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो भइहाल्थ्यो हैन, किनभने त्यहाँनेरि उनीहरूले ट्रेनिङ पाए। ट्रेनिङ पाएपछि मैले कसरी बल हान्दाखेरि चाहिँ कतातिर जान्छ, म कसरी कुद्नु पर्यो, म कुन पोजिसनमा बसेर खेल्नु पर्यो हो, त्यसरी बुझे नि त। त्यसरी नबुझी त हुँदैन। त्यो अनुसार मल्टिडाइमेन्सनल चेन्ज इन पर्फर्मेन्स एन्ड वर्किङ प्रोसिड्युर, उनीहरूको वर्किङ प्रोसिड्युर र पर्फर्मेन्सेसमा मल्टिडाइमेन्सनल चेन्ज ल्याउने भयो। नेक्स्ट भनेको हामीले इम्पोर्टेन्स। नेपालमा ह्युमन रिसोर्स डेभलपमेन्टको इम्पोर्टेन्स के छ त्यो पोइन्टलाई हामी एक्सप्लेन गरौँ। जस्तै के गर त भन्दा हामीलाई धेरै ठाउँमा धेरै मेन पावर्सहरु चाहिएको हुन्छ। हस्पिटलमा डक्टर्स चाहियो, नर्सेसहरु चाहियो, हेल्थ असिस्टेन्ट चाहियो, इन्जिनियर्सहरुमा सब ओभरसियरहरु चाहियो, इन्जिनियरहरु चाहियो। अफिसमा के चाहियो? त्यहाँ अफिसमा एकाउन्टेन्ट चाहियो, म्यानेजमेन्ट गर्ने मान्छेहरु चाहियो, वरिपरि सबै कुराहरु हेर्ने हाम्रो पिउनहरु चाहियो, सबै कुराहरु चाहियो। स्कुलमा पनि घण्टी बजाउनेदेखि लिएर पढाउनेदेखि लिएर प्रिन्सिपलदेखि लिएर म्यानेजमेन्टको मान्छेहरुदेखि लिएर एकाउन्टेन्टदेखि लिएर सबै कुराहरु चाहिन्छ।
ठिक छ। त्यसैले ह्युमन रिसोर्स डेभलपमेन्टले सुरुमा के गर्दो रहेछ त फुलफिल द रिक्वायर्ड म्यान पावर्स इन एन अर्गनाइजेसन। ठिक छ, यसले चाहिँ रिक्वायर्ड म्यान पावर्सहरू फुलफिल गर्दो रहेछ। दोस्रो कुरा यसले के गर्दो रहेछ त भन्दाखेरि जस्तै म्यान पावरहरू आयो, स्किल्ड म्यान पावरहरू आयो, स्किल्ड म्यान पावर आएपछि कामहरू इफेक्टिभ ढङ्गले हुन्छ। ठिक छ, अब तपाईले घरको आफ्नो छोरा जसले 7 क्लास पढेको छ उसलाई पनि क्याल्कुलेटर चलाउन आउँछ, उसले पनि हिसाब गर्न सक्छ। तर जो मान्छे एकाउन्टमा नै पर्फेक्ट छ, त्यो एकाउन्टमा पर्फेक्ट भएको मान्छेले हामीले एकाउन्टेन्टको रूपमा राख्यौँ भने त उसले गर्ने काम कति राम्रो हुन्छ हैन? हो, त्यो कुरा हुन्छ, हो कि हैन? हो। त्यसै गरी जसले चाहिँ पहिलेदेखि नै राम्रो एक्सपिरियन्स गेन गरेको छ, त्यो सम्बन्धी राम्रो नलेज गेन गरेको छ, उसले गर्ने कामहरू राम्रो पनि हुन्छ, छिटो पनि हुन्छ, म्यानेज्ड ढङ्गले पनि हुन्छ है। त्यसैले दोस्रो भनेको के गर त प्रोडक्टिभिटी इन्क्रिज गरौ, कामहरू छिटो छिटो हुन्छ, राम्रो ढङ्गले हुन्छ, सबैजना खुसी हुन्छन् काम देखेर हैन। एउटा राम्रो टिचर छ भने स्टुडेन्टहरू खुसी हुन्छ, एउटा राम्रो एकाउन्टेन्ट छ भने उसले बनाएको ब्यालेन्स सिट्सहरू जुन हुन्छ, एकाउन्टको सिट्सहरू जुन हुन्छ, हो त्यो राम्रो हुन्छ, पारदर्शी हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ हैन, सबैजना खुसी हुने भयो। ठिक छ। त्यसै गरी इन्जिनियरहरू राम्रो छ भने उनीहरूले बनाएको कामहरू राम्रो हुन्छ, डक्टर्सहरू राम्रो छ भने पेसेन्ट्सहरू खुसी हुन्छ, उसले बोल्ने ढङ्ग पनि राम्रो छ भने उसले सबै ठाउँमा खुसी बनाउन सक्छ मान्छेहरूलाई। त्यसैले दोस्रो कुरा के भयो त हेल्प्स टु इन्क्रिज द प्रोडक्टिभिटी of the organization, helps to increase the productivity of the organization with proper management of available resources। ठीक छ, यो काम पनि गर्ने भयो। त्यसै गरी अर्को कुरा के बन्छ त जस्तै स्कुलकै कुरा गरौँ। स्कुलमा के हुन सक्छ भने अब यो वर्ष जुन यो वर्ष छ, यो सर्टेन इयर छ हाम्रो स्कुल चल्ने इयर, त्यो स्कुल चल्ने इयरमा हामीले सर्ट टर्म प्लान्सहरू के गर्न सक्छौँ ताकि स्टुडेन्टहरूलाई हेल्प होस्, टिचरहरूलाई हेल्प होस् हैन। त्यसै गरी हस्पिटल्समा हामीले इयरली काम गर्नु पर्यो नि, कस्तो खालको काम गर्दाखेरि चाहिँ पेसेन्ट्सहरूलाई हेल्प हुन्छ, त्यहाँको हेल्थ पर्सनल्सहरूलाई राम्रो हुन्छ, डक्टर्सहरूलाई सजिलो हुन्छ, हो त्यस्तो प्लान्सहरू बनाउने, सर्ट टर्म प्लान्सहरू। लङ टर्म प्लान्समा स्कुललाई 10 वर्षसम्ममा कुन लेभलमा पुर्याउने, हस्पिटललाई 10 वर्षसम्म कुन लेभलमा पुर्याउने, कस्तो खालको अरू कुराहरू थप्ने, जस्तै त्यहाँनेरि हार्ट सर्जरीको कुराहरू थप्न सकियो होला, ब्रेन सर्जरीको कुराहरू थप्न सकियो होला। त्यसै गरी स्कुल्समा हामीले नयाँ प्रोग्राम्सहरू थप्न सकियो, +2 को प्रोग्राम्सहरू, ब्याचलर्सको प्रोग्राम्सहरू, प्र्याक्टिकल ल्याबहरू थप्न सकियो होला हैन। हो त्यस्तो। अनि अरू स्किल्सको कामहरू जस्तै स्पोर्ट्सको कुराहरू, योगा मेडिटेसनको कुराहरू थप्न सकियो होला स्कुल्सहरूमा हैन। हो त्यस्तो कामहरू गर्न सक्ने भयो। त्यसैले जब त्यहाँनेरि स्किल्ड मेन पावर्सहरू, स्किल्ड ह्युमन रिसोर्स हुन्छ, ह्युमन रिसोर्स डेभलपमेन्ट गर्दा हेल्प्स टु क्रिएट सर्ट टर्म एन्ड लङ टर्म plans, policies and programs of organization growth and development। ठीक छ। त्यसै गरी जब तपाईँ काम गर्न थाल्नुहुन्छ एक्लै त तपाईँले हैन म दुनिया उठाउँछु भनेर तपाईँले सक्नु हुँदैन हैन। कुनै एउटा काम गर्नु पर्यो भने तपाईँले एक्लै गर्न सक्नुहुन्छ, एक्लै गर्दाखेरि पनि तपाईँले त्यो काम कम्प्लिट गर्न सक्नुहुन्छ। तर यदि तपाईँ जस्तै अरू 10 जना हुने हो भने त त्यो काम जुनलाई 10 दिन लाग्थ्यो त्यो त तपाईँले 2-1 घन्टामा नि गर्न सक्नुहुन्छ हैन। त्यस्तो खालको हुन्छ। एउटा टिम वर्क, कोलाबोरेसन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ जिन्दगीमा। हरेक कुराहरूमा जब टिम वर्क र कोलाबोरेसन आउँछ त्यति बेला त्यसले तपाईँलाई के फाइदा गर्छ भन्दा कामहरू सक्सेसफुल हुन्छ, इफिसियन्ट हुन्छ, अनि काम गर्न रमाइलो पनि हुन्छ नि। तपाईँ एक्लै पढ्दा र साथीसँग पढ्दा हेर्नुहोस् त कति धेरै डिफ्रेन्स हुन्छ। सँगै बसेर तपाईँहरू पढ्दाखेरि रमाइलो हुन्छ, हँसी मजाक हुन्छ, त्यहाँनेरि
अनि जस पढाइ पनि भइरहेको हुन्छ, पढाइको कुराहरू छिरि पनि रहेको हुन्छ हैन। हो एउटा के गर्ने रहेछ, ह्युमन रिसोर्स डेभलपमेन्ट एउटा टिमवर्कको कल्चर पनि त्यहाँनेरि डेभलप गर्न सक्छ। नेक्स्ट पोइन्ट एकदम इम्पोर्टेन्ट छ यो कुराहरू, इम्प्रुभ्स द टिमवर्क कल्चर अफ वर्कर्स इन द अर्गनाइजेसन। ठिक छ, यो अर्को कुरा भयो। त्यसै गरी नेक्स्ट पोइन्ट यही माथिको पोइन्ट्सहरूसँगै रिलेटेड छ, के गर्दो रहेछ त, स्ट्रेन्थन द रिलेसनसिप बिट्विन employees and employers that support to achieve organization goal। ठीक छ, यो पोइन्ट त तपाईहरुले पक्कै नै बुझ्नुहुन्छ होला है त। ल यो भयो हाम्रो पहिलो एन्सर। क्वेशन छ हाम्रो नेक्स्ट क्वेशन हाम्रो के छ त भन्दा, what plan has been made for the human resource development in the country। ठीक छ, अब के भन्यो भन्दाखेरि हाम्रो देशमा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको लागि कस्तो प्लान्स एन्ड पोलिसिजहरू बन्दैछन् अथवा बनेको छन् भन्ने कुराहरू तपाईहरुले लेख्नु पर्ने हुन्छ। सुरुमा के गर्नु भने यो ह्युमन रिसोर्स डेभलपमेन्ट जुन छ, ह्युमन रिसोर्स डेभलपमेन्टको डेफिनेसन लेख्ने। ठीक छ, जहिले पनि त्यो गर्ने। 1 मार्क्स 2 मार्क्स भन्दा ज्यादाको क्वेशन छ भने ह्युमन रिसोर्स डेभलपमेन्ट सोधा छ नि यहाँनेरि, हो सुरुमा त ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के हो त्यो कुरा लेख्ने हैन। अनि त्यसपछि तपाईहरुले के लेख्न सक्नुहुन्छ भने, अब यसको बारेमा तपाईहरुलाई नेपालको जुन जनशक्ति विकासको लागि कामहरू भइरहेको छ हैन, त्यसको बारेमा थोरै नलेज हुनुपर्छ। के कस्तो कामहरू भइरहेको छ, के गरिरहेको छन्, सरकारले के गरिरहेछ, प्राइभेट सेक्टर्सहरूले कसरी काम गरिरहेको छ, के भइरहेको छ भन्ने कुराहरू तपाईहरुले यहाँनेरि बुझ्न जरुरी छ। ठीक छ, सुरुमा के गर्ने त मैले भनिहाले, फर्स्टमा तपाईहरुले डेफिनेसन लेख्ने। ठीक छ, डेफिनेसन अफ एचआरडी ह्युमन रिसोर्स डेभलपमेन्टको तपाईहरुले डेफिनेसन लेख्ने। डेफिनेसन लेखेपछि तपाईहरुले यहाँनेरि के लेख्ने, मेनी वर्क्स आर बिङ डन फर ह्युमन रिसोर्स डेभलपमेन्ट इन नेपाल। ठीक छ, धेरै कामहरू भइरहेछ ह्युमन रिसोर्स डेभलपमेन्टको लागि। त्यसमा के छ त भन्दा 5 इयर डेभलपमेन्ट प्रोग्राम्सहरू छ। ठीक छ, त्यसमा के पोइन्ट्सहरू आउँछ त भन्दा, पहिलो पोइन्ट भनेको हाम्रो पब्लिक प्राइभेट पार्टनरशिप। ठीक छ, नेपालमा भएको कामहरू है त, पब्लिक प्राइभेट पार्टनरशिप भन्ने छ। ठीक छ, अब यो पब्लिक प्राइभेट पार्टनरशिप भनेको चाहिँ कस्तो हो भन्दा, प्राइभेट सेक्टर्सहरू, ठीक छ, प्राइभेट सेक्टर्सहरूसँग गभर्नमेन्टले, म भन्छु तपाईहरुले यसलाई याद गर्ने है त, यसलाई याद गर्ने बुझ्ने, गभर्नमेन्टले के काम गरेको छ भने प्राइभेट सेक्टर्सहरूसँग मिलेर अब सबै स्किल्ड मेन पावर्सहरू अथवा सबै मेन पावरहरू त गभर्नमेन्टले मात्रै धान्न सक्दैन, द्याट इज इम्पोसिबल हैन। त्यसले चाहिँ गभर्नमेन्टले प्राइभेट सेक्टर्सहरूसँग कोलाबोरेसन गरेको छ। कोलाबोरेसनमा के भनेको छ भन्दाखेरि, स्किल्ड मेन पावर्सहरू छ भने तपाईहरुले पनि त्यो स्किल्ड मेन पावर्सहरूलाई हेर्ने र के काम गर्न सकिन्छ त्यो कामहरू गर्ने। अब त्यो स्किल्ड मेन पावर गभर्नमेन्टलाई चाहिएको छ, सपोज गभर्नमेन्टसँग त्यो लेभलको स्किल्ड मेन पावर छैन भने गभर्नमेन्टले प्राइभेट सेक्टर्सहरूलाई भन्छ, ए तपाईहरुसँग कोही छ यस्तो काम गर्ने भनेर भन्छ। प्राइभेट सेक्टरले छ भने छ, ल तपाईहरु उहाँहरूलाई चाहिँ एज अ इम्प्लोइ फर सर्ट टर्म इम्प्लोइमेन्टको लागि लान सक्नुहुन्छ भन्छ। त्यसैगरी प्राइभेटले पनि गभर्नमेन्टसँग हेल्प माग्छ कि मलाई पनि यस्तो खालको इम्प्लोइ चाहिरहेछ केही समयको लागि, के तपाईहरु मलाई प्रोभाइड गर्न सक्नुहुन्छ भनेर उसले पनि हेल्प माग्छ, इम्प्लोइहरू आउँछन्। हो त्यसरी एउटा पब्लिक प्राइभेट पार्टनरशिप भएर ह्युमन रिसोर्सेसहरू जुन छ एक ठाउँबाट अर्को ठाउँमा फ्लो गराउने है त, पब्लिकबाट प्राइभेट, प्राइभेटबाट पब्लिक, यसरी फ्लो गराउँदै गराउँदै के गर्ने, कामहरू गर्ने। यिनीहरूको पार्टनरशिपले त्यो हेल्प गरेछ। दोस्रोमा के छ, स्ट्रेन्थिङ, के छ त
strengthening strengthening the capacity of CTEVT के छ त सेन्टर फर टेक्निकल एजुकेसनल एन्ड भोकेसनल ट्रेनिङ हैन यो चाहिँ के गर्छ त टेक्निकल नलेजहरु भोकेसनल ट्रेनिङ्सहरु दिन्छ जस्तै पीसीएल नर्सिङ त्यो एउटा भयो एनिमल हस्बेन्ड्रीको अर्को भयो एग्रिकल्चरहरुको अरु कुरा भयो डिप्लोमाको प्रोग्राम्सहरु त्यहाँनेर सिटीबीटी मा पर्छ इलेक्ट्रिकल सिभिल आर्किटेक्चर इलेक्ट्रोनिक्स आदि इत्यादि कुराहरु त्यहाँनेर पर्छ यो चाहिँ 3 इयर्स प्रोग्राम पनि हुन सक्छ 2 इयर्स प्रोग्रामहरु पनि हुन सक्छ 1 इयर प्रोग्रामहरु पनि हुन सक्छ त्यसले कोही मान्छेहरुलाई जबहरु चाहिएको हुन सक्छ हैन हो सबैको घरको एउटै खालको हालत हुँदैन कोही एकदम धनी घरबाट पनि हुन सक्छ कसैको इकोनोमिक स्ट्याटस एकदम पुअर पनि हुन सक्छ हैन हो त्यस्तो कन्डिसन्सहरुमा गभर्नमेन्टले सिटीबीटी प्रोग्राम्सहरुद्वारा के हेल्प गर्यो त भन्दाखेरि त्यो ह्युमन्सलाई चाहिँ स्किल्ड बनाउने काम गर्यो सर्ट पिरियड अफ टाइममा ताकि उनीहरुले जब पाउन् जब पाएर कामहरु गर्न सकुन् ठीक छ हो अब यसको लागि त सिटीबीटीलाई स्ट्रङ बनाउनु पर्यो नि जस्तै हामीले प्लम्बिङको प्रोग्रामहरु इलेक्ट्रिशियनको प्रोग्रामहरु दिइरहेको छौं भने त्यहाँनेरि अझै राम्रोसँगले कसरी दिन सकिन्छ किनभने टेक्नोलोजी त हरेक दिन चेन्ज भइरहेको छ हरेक टाइममा टेक्नोलोजीमा चेन्ज आइरहेको छ त्यो टेक्नोलोजीलाई आत्मसात गर्नको लागि त के गर्नुपर्ने हुन्छ सिटीबीटी को कोर्सेसहरु कोर्सको डिजाइन्सहरु सिटीबीटी को प्रोग्राम्सहरु सिकाउने मान्छेहरुलाई ट्रेनिङ दिनुपर्ने हुन्छ हैन हो त्यसको लागि सिटीबीटी लाई स्ट्रेन्थ गर्नुपर्ने काम छ हैन जसको कारण चाहिँ विभिन्न स्किल्ड म्यान पावर्सहरु डेभलप हुन सकोस् तेस्रोमा के गरिरहेछ भन्दा म्याचिङ लेबर डिमान्ड एन्ड सप्लाई म्याचिङ लेबर डिमान्ड एन्ड सप्लाई ठीक छ के गरिरहेछ त भन्दाखेरि अब कुनै ठाउँमा एक प्रकारको ह्युमन रिसोर्सेसहरु चाहिएको हुन सक्छ कुनैमा नचाहिएको हुन सक्छ हैन कुनै ह्युमन रिसोर्सेसहरु धेरै चाहिएको हुन सक्छ कुनै एकदम कम चाहिएको हुन सक्छ न्यून मात्रामा चाहिएको हुन सक्छ जस्तै हाम्रो के छ भन्दाखेरि सिभिल इन्जिनियर्सहरु धेरै चाहिएको हुन्छ तर बीएससी फिजिक्स अथवा मास्टर्स इन फिजिक्स पास गरेको मान्छेहरुको जुन डिमान्ड छ त्यो कम छ किनभने नेपालमा त फिजिक्सको ल्याबहरु त छैन जसमा फिजिसिस्टहरु काम गर्न सकुन् हैन त्यसरी ल्याबहरु बनिएको छैन तर सिभिल इन्जिनियर्सहरु त एउटा प्र्याक्टिकल कामहरु गरिरहेका हुन्छन् उनीहरुको डिमान्ड चाहिँ जेनरली धेरै हुन्छ अब गभर्नमेन्टले के गर्नु पर्यो भने के बीएससी फिजिक्स पास गरेको मान्छेले चाहिँ घरमा चिउरा कुटाएर त बसाउने काम भएन उसमा त स्किल छ उसमा पढाउने स्किल छ उसमा बुझाउने स्किल्सहरु छ हो त्यस्तो स्किल्सहरुलाई पनि गभर्नमेन्टले चाहिँ ठीक ठाउँ दिन सक्नु पर्यो उले त्यतिबेला के गर्नु पर्यो लेबरको डिमान्ड र सप्लाईलाई मेन्टेन गर्न सक्नु पर्यो सिभिल इन्जिनियर्स धेरै चाहिएको छ नि सिभिल इन्जिनियर्स पनि फुलफिल गर्न सक्नु पर्यो र जुन फिजिक्स पढेको मान्छेहरु छ केमिस्ट्रीको पढेको मान्छेहरु छ उनीहरुलाई पनि ठीक ठाउँमा ठीक एउटा पैसा दिएर चाहिँ काम लाउन सक्नु पर्यो म्याचिङ लेबर डिमान्ड र सप्लाई उनीहरुलाई पनि युटिलाइज गर्न सक्नु पर्यो नभए त सबै विदेश जाने भइहाल्यो नि विदेश गएर काम गर्ने भयो हैन हुन सक्ला उनीहरुले आफ्नो लेभलको भन्दा आफ्नो पढाइको लेभल भन्दा कम लेभलको कामहरु पाइन सकियोस् विदेशमा पनि धेरै नेपालको प्रोफेसर्सहरु गइराख्नु भएको छ प्रोफेसर्सहरु आफूले पढेको लेभल भन्दा तल्लो लेभल जुन हुन्छ अब कामको लेभल त हुँदैन तर आफ्नो स्किल्स भन्दा बाहिरको कामहरु गरिराख्नु भएको छ है त्यसैले गभर्नमेन्टले के गरिरहेछ लेबर डिमान्ड र लेबर सप्लाईहरुलाई मेन्टेन गर्ने काम गर्नु पर्यो जुन फिल्डमा एक्सपर्टिज चाहिएको छ त्यतातिर पुर्याउन सक्ने काम गर्नुपर्छ नेक्स्ट भनेको क्वालिटी एन्ड स्किल्ड एजुकेसन प्रोवाइड गर्न सक्नुपर्छ ठीक छ के गर्नु पर्यो भने हाम्रो एजुकेसनमा क्वालिटी जस्तै नेपाल अनलाइन स्कुलले अहिले के गरिरहेछ भन्दाखेरि हरेक स्टुडेन्टको लागि उसँग पैसा होस् नहोस् जे होस् उ शहरबाट होस् अथवा ओलमचुङ्गला सोलुखुम्बुको गाउँैबाट होस् जुनै ठाउँ होस् कर्णालीको गाउँबाट होस् राप्ती महाकाली जहाँको गाउँबाट होस् उले क्वालिटी एजुकेसन पाउनु पर्यो हैन र उसमा स्किल हुनु पर्यो किनभने थ्योरेटिकल नलेजले मात्रै काम गर्दैन उसले चाहिँ प्रोफेसनल लेभलमा काम गर्न सकोस् भनेर नेपाल अनलाइन स्कुलले काम गरिरहेको छ हो गभर्नमेन्टले पनि त्यही काम गरिरहेछ कि क्वालिटी एन्ड स्किल्ड एजुकेसन चाहिँ प्रत्येक विद्यार्थीलाई प्रोवाइड गर्न सकोस्
ठीक छ हो त्यसको काम उसले गर्न सक्नु पर्यो ताकि ऊ एउटा नेप्लिज मार्केटमा मात्रै होइन ऊ इन्टरनेसनल मार्केटमा पनि काम गर्न सकोस् अमेरिकामा गएर पनि उसले चाहिँ आफ्नो लेभलको आफूले पढेको लेभलको काम पाउन सकोस् उसले चाहिँ त्यहाँनेरि गएर भाँडा माझ्नु नपरोस् झाडु पोछा लाउनु नपरोस् हुन त त्यो काम दुनियाँको सबैभन्दा ठुलो काम हो हैन तर जसले झाडु पोछा लाउने ट्रेनिङ पाएको छ उसले त्यो काम गरोस् क्या त्यो भन्न खोजे किनभने उसमा उसलाई थाहा छ नि त कि यसरी क्लिनिङको काम गर्दाखेरि यसरी राम्रो हुन्छ यसरी भाँडा माझ्दा यस्तो राम्रो हुन्छ भनेर हैन अब जसलाई भाँडा माझ्नै आउँदैन उसलाई भाँडा माझ्न लाएर काम भयो त भएन नि त उसले त आफ्नो स्किल अनुसार काम गर्न सक्नु पर्यो क्या अर्को के छ भने स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम्स ठीक छ यो धेरै भइरहेको हुन्छ जेनरली हाम्रो चाहिँ चाइना र इन्डियामा स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम्सहरू जेनरली हामीले देख्न सक्छौँ जस्तै स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम्सले फाइदा के गर्छ भन्दाखेरि एउटा नेपाली स्टुडेन्ट जब चाइनामा जान्छ उसले चाइनाको कल्चर सिक्छ पहिलो कुरा ट्रेडिसनहरू सिक्छ कसरी पढ्दो रहेछन् भन्ने कुराहरू सिक्छ कसरी काम गर्दो रहेछन् भन्ने कुराहरू सिक्दो रहेछ कति खर्चन त्यहाँको मान्छेहरू काम गर्दाखेरि त्यो कुराहरू सिक्छ र उसले त्यो कुराहरू नेपालमा आएर सिकाउन सक्छ त्यस्तो राम्रो कुराहरू टिप्ने हो नि त अरूको राम्रो कुराहरू लिने हो ठीक छ अरूको नराम्रो बानीहरू त छ भने त हेर्नु परेन तर राम्रो कुराहरू छ भने त्यो राम्रो कुराहरू हामीले सिक्नुपर्छ त्यो राम्रो कुराहरू सिक्ने बानी बसाल्नुपर्छ हो यसरी स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम्सहरूले के फाइदा गर्छ भन्दाखेरि एउटा देशलाई अर्को देशको कल्चरहरू सिकाएर हामीले राम्रो बनाउने काम गर्छ जस्तै सार्कहरूमा स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम हुन्छ हाम्रो सार्क अर्गनाइजेसन जुन छ साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन यो अर्गनाइजेसनहरूसँग मिलेर के गर्न सक्यो भन्दा प्रत्येक देशमा स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम्सहरू गरेर स्कलरसिप स्किम्सहरू राखेर चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई पठाउन सक्ने भयौँ ठीक छ यो कुराहरू भयो यो पोइन्टलाई तपाईँलाई एक्सप्लेन गर्नु पर्यो नेक्स्ट क्वेसन हाम्रो के छ भने व्हाट आर द च्यालेन्जेस इन HRD मैले HRD लेखेँ द ह्युमन रिसोर्स डेभलपमेन्ट इन नेपाल गिभ यर सजेसन्स टु ओभरकम दी च्यालेन्जेस अब यो च्यालेन्जेसहरूलाई ओभरकम गर्न के गर्नुपर्छ यसले भनिरहेछ सुरुमा मैले भनेअनुसार के लेख्नु पर्यो सुरुमा हाम्रो यो ह्युमन रिसोर्स डेभलपमेन्टको तपाईहरूले के गर्नु पर्यो त डेफिनेसन लेख्नु पर्यो ठीक छ फर्स्ट कुरा यो आउन गयो यसको डेफिनेसन लेख्नु पर्यो के हो भनेर त्यसपछि के लेख्ने देयर आर भेरियस च्यालेन्जेस इन HRD इन नेपाल भनेर लेख्ने ठीक छ अनि द मेजर च्यालेन्जेस आर भनेर लेख्ने अब यसको टेबल फर्मेटमा काम गर्नु भयो भने त अझै बेस्ट हुन्छ ठीक छ यस्तो टेबल फर्मेट एउटा बनाउने टेबल बनाउने एउटा पोइन्ट वाइज एन्सर लेखिसकेपछि तपाईलाई फाइदा के हुने हो भने त्यसबाट चाहिँ तपाईहरुले राम्रो एन्सर पाउन सक्नुहुन्छ अथवा राम्रो मार्क्स गेन गर्न सक्नुहुन्छ है त जब यसरी तपाई टेबल बनाएर काम गर्नुहुन्छ ठीक छ त्यसैले टेबल बनाउने कोसिस गर्नुस् है टेबल बनाउँदाखेरि जे होस् बेफाइदा केही पनि हुँदैन फाइदा हुन्छ है यतापट्टि मैले राखे यहाँसम्म त तान्नै पर्यो ल थोरै यता सार्नै पर्यो ल यहाँनेरि आयो त्यसपछि यसलाई ल यतासम्म मैले ताने है त ल यति कुराहरू आयो पोइन्ट वाइज एन्सर लेख्ने कोसिस गर्ने सजिलो हुन्छ राम्रो एन्सर आउँछ यहाँनेरि हाम्रो च्यालेन्जेसहरू भयो के च्यालेन्जेसहरू छ र च्यालेन्जेसहरूलाई के सोलुसन्सद्वारा सल्भ गर्न सकिन्छ यो कुराहरू भयो पहिलो च्यालेन्ज भनेको चाहिँ के छ भने ब्रेन ड्रेन भन्ने छ के हो त यो ब्रेन ड्रेन भनेको मान्छेको दिमाग खराब गर्नु भन्छ के ब्रेन ड्रेन भनेको चाहिँ अरूको दिमागलाई चेन्ज गरिदिने कस्तो ब्रेन ड्रेन भयो त भन्दाखेरि मान्छेहरू अब नेपालमा बसेको हैन हामी एकअर्काको दाजुबहिनी भइसकेपछि हामीले के गर्नुपर्छ एकदम आफूसँग चाहिँ एकदम ट्रुथफुल कुरा गर्नुपर्छ है त के कुरा भयो भन्दा नेपालमा इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू धेरै छैन है इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू धेरै छैन स्किलको कुराहरू पनि जेनरली सिकाइएको छैन हैन यो प्रब्लमले के गर्यो भन्दाखेरि हाम्रो विदेशतिर जाने ठीक छ मान्छेहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशतिर जाने रेट बढ्यो
ठिक छ। नेपालमा त केही पनि छैन, केही पनि कामै हुँदैन, नेपालमा बसेर के गर्न सकिन्छ र भन्ने टाइपको एउटा सोच आयो हैन। अब यो ब्रेन ड्रेन भन्ने जुन कुरा छ यसले के बुझाउँछ भन्दाखेरि नेपालको काम छैन हैन, सिधा कुरा नेपालमा बसेर काम छैन, नेपालमा हामी केही पनि गर्न सक्दैनौँ, नेपाल भन्ने देशले हामीले केही दिएन भनेर मान्छेमा एउटा मानसिकता डेभलप भएको छ। ठिक छ। अब यो मानसिकता त हामीले चेन्ज गर्नुपर्छ। यो मानसिकता चेन्ज गर्नको लागि के गर्नु पर्यो त इम्प्लोइमेन्ट अपर्च्युनिटिज should be created within the country, should be created within country, यो गर्नुपर्ने हुन्छ। ठिक छ। यो तपाईले क्रिएट गरिसकेपछि मात्रै यो ब्रेन ड्रेनिङ जुन भइरहेको छ हाम्रो दाजुभाइहरुको त्यो ब्रेन ड्रेनिङको काम रोकिन्छ। दोस्रोमा के छ हाम्रो ल्याक अफ सफिसिएन्ट बजेट। नेपालमा जुन डेभलपमेन्टको कामहरु गर्नुपर्ने हुन्छ त्यसको लागि सफिसिएन्ट बजेट छैन। ठिक छ। अब नेपालको बजेट लगभग कति खरब छ नेपालको बजेट। यो आर्थिक वर्षमा त्यो बजेट भाषण हुन्छ, त्यहाँनेरि विभिन्न कुराहरुको लागि छुट्याइएको हुन्छ। अब एकचोटी रोडको लागि हेभी बजेट छुट्यायो भने त्यो वर्ष राम्रो हस्पिटल बनाउन सकिँदैन। ठिक छ। अथवा हस्पिटलको लागि बजेट छुट्याइयो भने त्यो बेला तपाईहरुले पानीको रिसोर्सेसहरुको लागि बनाउन सक्नु हुँदैन, बिजुलीको रिसोर्सेसहरुको लागि डेभलपमेन्ट गर्न सक्नु हुँदैन। ठिक छ। बजेटहरु आएन। अब के गर्नु पर्यो सफिसिएन्ट बजेट छैन भने बजेट त निकाल्नु पर्यो, पैसा त कमाउनु पर्यो। अब तपाईले कम पैसा कमाउनु हुन्छ भने तपाईले अर्को जब गर्नुहुन्छ नि हैन, तपाईलाई महिनाको 20,000 चाहिएको छ तर तपाईको जागिरले 10,000 मात्र दिन्छ भने तपाईहरुले अर्को जागिर खोजेर 10,000 कमाउनु हुन्छ। ठिक छ। हो। अब ल्याक अफ सफिसिएन्ट बजेट छ भने देशले के गर्नु पर्यो इन्भेस्टमेन्टको कामहरु गर्नु पर्यो। विदेशबाट कम्पनीहरुलाई आउनुस् न त नेपालमा पनि यस्तो खालको छ, नेपालमा पनि तपाई कम्पनी सेटअप गरेर कामहरु गर्नुस् भन्ने। अब नेपालमा विदेशीले कम्पनी सेटअप गरिसकेपछि त्यसको रेभिन्यूहरु त्यहाँबाट आउने भयो, हाम्रो नेपाली जनताहरुले के पाउने भयो त इम्प्लोइमेन्ट अपर्च्युनिटिज पाउने भयो। अब इन्डस्ट्रिजहरु आएपछि स्किल सिक्नु पर्यो, स्किल सिकाउनको लागि त स्किल पनि सिक्ने भयो जनताहरुले, त्यो हुने भयो। यसको लागि के गर्नु पर्यो त इन्टरनल एन्ड फोरेन इन्भेस्टमेन्ट should be increased to develop skilled and semi-skilled human resources भनेर आयो त यहाँ यो कुराहरु आयो। यो कुरा गरिसकेपछि मात्रै अर्को कुरा डेभलप हुने भयो। थर्डमा के छ हाम्रो lack of proper matching between demand and supply of human resource हैन। अब नेपालमा जति स्किल्ड मेन पावरहरु छन् त्यो स्किल्ड मेन पावरहरुले सबै ठाउँमा काम पाएको छैनन् हैन। तपाईले सुन्नु भएको छ नि डाक्टर इन्जिनियर्सहरु बेरोजगार भएर घरमा बसेको, उनीहरुसँग स्किल छ तर उनीहरुले के पाएको छैन त जब अपर्च्युनिटिजहरु पाएको छैन। त्यसैले नेपालमा के छैन त म्याचिङ बिट्विन डिमान्ड एन्ड सप्लाई अफ ह्युमन रिसोर्सेस छैन। यसरी डिमान्ड र सप्लाई अफ ह्युमन रिसोर्सेसहरु नै मिलेन भने त कसरी काम हुन्छ। त्यसैले यसको लागि के गर्नु पर्यो भन्दाखेरि एउटा प्रपर स्टडी गर्नु पर्यो ताकि कहाँनेरि कस्तो खालको मेन पावर्सहरु चाहिएको छ, नेपाललाई कस्तो खालको मेन पावर्सको जरुरत छ भन्ने कुराहरु चाहिँ स्टडी गर्नु पर्यो र अरु विभिन्न कुराहरु पनि स्टडी गरेर के गर्न सकिन्छ भने यस्तो खालको मेन पावर्सहरु चाहिएको छ र जुन मेन पावर्सहरु छन् तिनीहरुलाई चाहिँ ठीक ठाउँमा हामीले लाउन सक्नु पर्यो। के गर्नु पर्यो त यहाँनेरि भन्दा a proper study should be made to ensure appropriate
placement of produced human resource within a country ठीक छ यो अर्को आयो हाम्रो यो कुरा पनि हुनु पर्यो है त यो कुरा पनि त्यहाँनेर हुनु पर्यो ठीक छ चौथोमा के छ भने हाम्रो फोर्थमा हाम्रो के छ नि ल्याक अफ proper public and private partnership भनेको छ ल्याक अफ प्रपर पब्लिक एन्ड प्राइभेट पार्टनरशिप भनेको छ अब गभर्नमेन्ट र पब्लिक सेक्टर्सहरु ठीक छ गभर्नमेन्ट र प्राइभेट सेक्टर्सहरुले सँगै मिलेर मजाले काम गरेको छैनन् अब गभर्नमेन्टले भन्छ प्राइभेट सेक्टरले बिगार्यो भन्ला प्राइभेट सेक्टरले भन्छ गभर्नमेन्टले हामीलाई अपर्च्युनिटिज दिदैन अब यसरी नमिली काम गरिसकेपछि त काम छैन हैन यसरी त काम हुँदैन त्यसैले यो सबै कामहरु चाहिँ त्यहाँनेरि गर्नुपर्ने हुन्छ ठीक छ यसको लागि के गर्नु पर्यो भन्दाखेरि गभर्नमेन्ट एन्ड प्राइभेट सेक्टर्स should go hand in hand to develop effective HRD for present and future ठीक छ प्रेजेन्ट एन्ड फ्युचर को लागि चाहिँ यो कामहरु गर्नु पर्यो अब अर्कोमा दुईटा पोइन्ट्सहरु लेख्दिन्छु जसलाई चाहिँ तपाईहरुले एक्सप्लेन गर्नुपर्ने हुन्छ है त पोइन्ट के छ भने सोशियो कल्चरल एन्ड इकोनोमिक डिस्क्रिमिनेसन सोशियो कल्चरल एन्ड इकोनोमिक डिस्क्रिमिनेसन भन्ने छ अब के छ भन्दाखेरि कुनै अब ठाउँमा एकदम धनी मान्छेहरु छन् कुनै ठाउँमा गरिब मान्छेहरु छन् त्यसैगरी अब जातवादको कुरा पनि आउँछ अझै पनि त जातवादको कुराहरु नेपालमा प्रेजेन्ट छ अब यस्तो भइसकेपछि के हुने भयो त त्यहाँनेरि भन्दा मान्छेहरुलाई चाहिँ काम गर्न पनि अप्ठ्यारो हुने भयो किनभने त्यहाँनेरि रिसोर्सेसहरु राम्ररी तिनीहरुले पाउने भएनन् ठीक छ अनि एजुकेसनको प्रोग्राम्सहरु एजुकेसनको कामहरु राम्ररी हुने भएन ठीक छ अब एजुकेसनको कामहरु राम्ररी नपाउने भएपछि हैन यो त ठीक छैन मान्छे भन्ने भयो त्यसैगरी जसको इकोनोमिक कन्डिसन वीक छ उनीहरुले के गर्न पाएनन् त राम्ररी पढ्न पाएनन् अब के जसको इकोनोमिक कन्डिसन वीक छ उनीहरुले राम्ररी पढ्न नपाउनु त त्यस्तो त हुँदैन हो त्यस्तो त हुनु भएन नि त कहिले पनि हैन हो त्यसको लागि के गर्न सकिन्छ त तपाईहरुले लेख्ने त्यसैगरी अर्को के छ ल्याक अफ स्किल ओरिएन्टेड अर टेक्निकल एजुकेसन ठीक छ स्किल ओरिएन्टेड अथवा टेक्निकल एजुकेसनहरुको पनि के छ नेपालमा कमी छ ठीक छ के लेख्ने ल्याक अफ स्किल ओरिएन्टेड अर टेक्निकल एजुकेसन एन्ड ट्रेनिङ यो अर्को पोइन्ट चाहिँ तपाईहरुले एक्सप्लेन गर्नु है त के लेख्न सक्नुहुन्छ जो सर्ट फर्ममा यसरी तपाईहरुले पोइन्ट्स वाइज लेख्नु भयो भने त राम्रोसँग मार्क्स पाइहाल्नुहुन्छ ठीक छ यो कुराहरु बुझियो ल यति कुरा बुझिसकेपछि अर्को क्वेशन तिर जाउँ हामी क्वेशन के छ भने हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट इज important for overall development of country ठीक छ justify this statement with 4 points justify this statement with 4 points ठीक छ human resource development is important for overall development of the country अब यसको बारेमा जस्टिफाई गर्नुपर्ने हुन्छ ठीक छ अब यसको आन्सर लेखौं सुरुमा ह्युमन रिसोर्स भनेको के हो अथवा ह्युमन रिसोर्स डेभलपमेन्टको डेफिनेसन लेख्नै पर्यो ठीक छ के गर्नु पर्यो एचआरडी को डेफिनेसन लेख्नु पर्यो त्यसपछि अब चारवटा पोइन्ट्सहरु लेख्नु पर्ने छ हैन के लेख्ने डेफिनेसन लेखिसकेपछि ह्युमन रिसोर्स डेभलपमेन्ट इज इम्पोर्टेन्ट फर ओभरअल डेभलपमेन्ट अफ कन्ट्री त्यसपछि के लेख्ने बिकज अफ द फलोइङ रिजन्स भनेर लेख्ने पहिलो रिजन के लेख्न सक्नुहुन्छ तपाईहरुले पहिलो रिजन तपाईहरुले के लेख्ने भन्दा helps
and encourages people to use their potentiality for the development of their native country, ठीक छ। यो कुराहरु हुने भयो। ह्युमन रिसोर्स डेभलपमेन्ट गर्यो भने एउटा राम्रो ढंगले गर्यो भने यस्तो एउटा काम हुने रहेछ, ठीक छ। दोस्रोमा के लेख्न सकिन्छ भन्दा focused to improve the quality, skill and performance of manpower, which helps to accelerate the rate of country development। यो काममा पनि यसले गर्ने भयो। तेस्रो पोइन्टमा हामीले के लेख्न सक्छौं भन्दा insists to prepare a sustainable human resource development plan and its effective के छ त implementation as required for changing circumstances। यो पनि अर्को हाम्रो के हुने भयो त सस्टेनेबल ह्युमन रिसोर्सेस डेभलपमेन्टको लागि किन ह्युमन रिसोर्सेसहरु डेभलपमेन्ट गर्नुपर्छ हो त्यसको लागि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट हुन जान्छ यो, ठीक छ। यो कुराहरु पनि बुझियो। त्यसैगरी एउटा स्किल्ड मेन पावरहरु भइसकेपछि के हुने भयो त ह्युमन रिसोर्सेस डेभलपमेन्ट भइसकेपछि स्किल्ड मेन पावर छ। स्किल्ड मेन पावर भएपछि हामीलाई थाहा छ उनीहरुले राम्ररी काम गर्न सक्छन् हैन। जस्तै अब इलेक्ट्रिशियनको काम त कम्प्युटर इन्जिनियरले गर्न सक्दैन हैन, अथवा कविले त त्यो काम गर्न सक्दैन भने चाहिँ हामीले यहाँनेर के भन्न सक्छौं helps to create a favorable environment of trust and respect between employees and employers, between employees and employers of organization, ठीक छ। यो कुरा पनि यसले दिने भयो है त। यो कुराहरु बुझियो ल। अब अर्को एउटा क्वेशन कस्तो छ भने हामीसँग यहाँ हेर्नुस् है त, एकदम इम्पोर्टेन्ट क्वेशन छ है। हामीलाई क्वेशन के दिएको छ भने व्हाट इज ह्युमन रिसोर्स डेभलपमेन्ट, व्हाट इज human resource development, write the process of human resource development, write the process of human resource development। sir, what is human resource development, write the process of human resource development। अब हामीले यहाँनेरी प्रोसेस अफ ह्युमन रिसोर्स डेभलपमेन्ट लेख्नु पर्यो सुरुमा हैन। ह्युमन रिसोर्स डेभलपमेन्टको प्रोसेस के छ भनेर लेख्ने। त्यसपछि सुरुमा डेफिनेसन लेख्ने, ह्युमन रिसोर्स डेभलपमेन्टको डेफिनेसन लेख्ने। त्यसपछि के लेख्ने ह्युमन रिसोर्स डेभलपमेन्टको प्रोसेस के हो भनेर लेख्ने। प्रोसेस साथसाथै तपाईहरुले डिस्क्रिप्सन पनि लेख्नु पर्ने हुन्छ। कसरी चाहिँ यो के हो भन्ने कुराहरु जब तपाईले लेख्नुहुन्छ त्यतिबेला सजिलो हुन्छ है त। ल यहाँनेर एउटा टेबल बनाउनुस्। यसरी टेबल बनाइसकेपछि यहाँनेर तपाईहरुले यसरी
एउटा लाइन आयो यहाँ, त्यसपछि यहाँनिरसम्म तलसम्म एउटा लाइन बनाउने, यहाँनिरसम्म एउटा तपाईहरुले लाइन बनाउनुस्, यहाँनिर आयो, त्यसपछि अर्को यहाँनिर आयो माथिसम्म। ल यसलाई यतापट्टि लाने है, यहाँसम्म आयो एउटा लाइन त साह्रै बाङ्गो भयो, ठिक छ। ल यहाँनिरसम्म आयो है, त्यसपछि यहाँनिर हामीले बनाउँ है त। ल सुरुमा हाम्रो के छ त, एचआरडी प्रोसेस, ह्युमन रिसोर्स डेभलपमेन्टको प्रोसेस के हो, त्यसपछि डिस्क्रिप्सन भनेर छ है, यो छ। अब पहिलो पोइन्टमा हामीले के लेख्नु पर्यो, सुरुमा प्लानिङ गर्नुपर्ने हुन्छ, ह्युमन रिसोर्सको प्लान बनाउनु पर्ने हुन्छ, कस्तो खालको ह्युमन रिसोर्सहरू चाहिएको छ र फ्युचरमा प्रेजेन्टमा कस्तो ह्युमन रिसोर्स चाहिएको छ र फ्युचरमा कस्तो प्रकारको ह्युमन रिसोर्सहरू चाहिएको छ, त्यसको प्लानिङ बनाउनु पर्यो। के गर्नु पर्यो, इन्स्योर प्रेजेन्ट स्ट्याटस अफ ह्युमन रिसोर्स, ठिक छ, प्रेजेन्टको ह्युमन रिसोर्सहरू चाहिँ प्रेजेन्ट गराउनु पर्यो हैन, एन्ड एनालाइसिस अफ इट्स फ्युचर डिमान्ड such as skilled and semi-skilled human resource, ठीक छ, skilled and semi-skilled human resourceहरू यस्तो कुरा गर्नु पर्यो। यो भयो हाम्रो पहिलो। दोस्रोमा हामीले के गर्नु पर्यो त, एनालाइसिस अफ ह्युमन रिसोर्स, हामीसँग कस्तो प्रकारको ह्युमन रिसोर्सेसहरू प्रेजेन्ट छन् यसको हामीले के गर्नु पर्यो त, एनालाइसिस गर्नु पर्यो है त। हामीले सुरुमा प्लान बनायौँ, यस्तो टाइपको ह्युमन रिसोर्सेसहरू चाहिन्छ हामीलाई भनेर प्लान बनायौँ, त्यसपछि अब हामीले के गर्नु पर्यो, कस्तो प्रकारको ह्युमन रिसोर्सेसहरू प्रेजेन्ट छन् अथवा कस्तो प्रकारको ह्युमन रिसोर्सेसहरू हामीलाई चाहिएको छ, कति स्किलसम्मको ह्युमन रिसोर्सेसहरू हामीलाई चाहिएको छ, त्यो कुराहरू हेर्नु पर्यो। के गर्नु पर्यो, analysis of present sectors of job opportunities and present statistics, quality and skill of different human रिसोर्सेस, यो कुराहरू हामीलाई थाहा हुनु पर्यो। अब एनालाइसिस गरिसकेपछि, ठिक छ, हामीले एनालाइसिस पनि गर्यौँ, एनालाइसिस गरिसकेपछि नेक्स्ट काम भनेको हाम्रो के हुन्छ, थर्ड नम्बरमा भने म्याचिङ द डिमान्ड एन्ड सप्लाई। हामीले एनालाइज गरिसकेपछि प्लान बनायौँ, यस्तो ह्युमन रिसोर्सेसहरू चाहिन्छ भनेर प्लान बनायौँ, त्यसपछि एनालाइज गर्यौँ, यो इन्डस्ट्री अथवा यो ठाउँमा चाहिँ यस्तो प्रकारको ह्युमन रिसोर्सेसहरू चाहिएको छ भनेर हामीले प्लानहरू गर्यौँ। थर्डमा हामीले के गर्नु पर्यो त भन्दा, अब हाम्रो इकोनोमिक ग्रोथ अहिले कस्तो छ है, इकोनोमिक ग्रोथ कस्तो छ, फ्युचरमा कस्तो प्रकारको इकोनोमिक ग्रोथ हुनेवाला छ, त्यसलाई म्याच गरेर चाहिँ डिमान्ड र सप्लाई, यदि केही रिसोर्सेसहरू धेरै चाहिएको छ भने त्यस्तो खालको प्रोग्राम्सहरू धेरै निकाल्ने, कुनै ह्युमन रिसोर्सेसहरू थोरै चाहिएको छ भने थोरै मात्रामा मात्र ह्युमन रिसोर्सेसहरू त्यस्तो खालको खोज्ने है त, ठिक छ। त्यसलाई म्याच गर्नु पर्यो। के गर्नु पर्यो, एनालाइसिस अफ present population growth of the country, growth of economic activities, employment opportunities and required manpower, ठीक छ, यसको पनि एनालाइसिस गर्नु पर्यो है त। यो कुरा पनि बुझ्यो। अब अर्को छ, हामीले म्याच पनि गर्यौँ,
यस्तो ठाउँमा यस्तो खालको ह्युमन रिसोर्सेसहरू चाहिने रहेछ, यो कुरा पनि हामीले पत्ता लगायौँ। यसपछि अर्को काम हामीले के गर्नु पर्ला त? अर्को काम भनेको हाम्रो चौथोमा के काम आउन जान्छ भने डेभलपमेन्ट अफ इम्प्लोइमेन्ट रिलेटेड प्रोग्राम्स। ठिक छ, हामीलाई थाहा भयो हामीले के गर्यौँ, सुरुमा प्लान बनायौँ। प्लान बनाएपछि यस्तो खालको प्लानहरू हुन्छ भनेर बनायौँ। त्यसपछि हामीले के गर्यौँ त? एनालाइसिस गर्यौँ। यस्तो खालको ह्युमन रिसोर्सेसहरू चाहिएको रहेछ भनेर एनालाइसिस गर्यौँ। त्यसपछि अथवा यस्तो खालको ह्युमन रिसोर्सेसहरूको निड हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसपछि डिमान्ड कति छ, कति सप्लाई गर्नुपर्ने, कति चाहिएको छ भन्ने कुराहरू पनि हेऱ्यौँ। त्यसपछि हामीले के गर्नु पर्यो त? इम्प्लोइमेन्ट रिलेटेड प्रोग्राम्सहरू स्टार्ट गर्नु पर्यो। यस्तो खालको रिसोर्सेसहरू चाहिएको छ, यस्तो खालको मान्छेहरू हामीलाई चाहिएको छ, आउनुहोस् भन्ने। यदि उनीहरूलाई स्किल छैन भने उनीहरूलाई स्किल दिने हो, त्यस्तो खालको कामहरू गर्नुपर्छ। तर हामीले के गर्नु पर्यो? प्रोग्राम्सहरू बनाउनु पर्यो। ठिक छ, हामीले यस्तो खालको ह्युमन रिसोर्सेसहरू चाहिएको छ, ल यस्तो खालको मान्छेहरू आउनुहोस् भनेर हामीले भन्नु पर्यो। ठिक छ, के गर्नु पर्यो? इम्प्लोइमेन्ट जेनेरेटिङ प्रोग्राम्स, इम्प्लोइमेन्ट generating programs and institutions have been developed to utilize human resources, यो अर्को भयो। ठिक छ, यो आयो। नेक्स्टमा के आउँछ हाम्रो 5 मा ट्रेनिङ भनेर आउँछ। ठिक छ, ट्रेनिङ्स भनेर आउँछ। ट्रेनिङ्समा के आउँछ भन्दा धेरै प्रकारको अब ट्रेनिङ इन्स्टिट्युटहरू पनि डेभलप गर्यो, इम्प्लोइमेन्ट प्रोग्राम्सहरू बनाइयो। इम्प्लोइमेन्ट प्रोग्राम्सहरूमा हामीले के बनायौँ त हेर्नुहोस् त? इन्स्टिट्युसन्सहरू र प्रोग्राम्सहरू बनायौँ। अब यिनीहरूले के गर्नु पर्यो? ट्रेनिङहरू दिनु पर्यो। यो ट्रेनिङमा यिनीहरूले के दिनु पर्यो भन्दाखेरि कसरी चाहिँ काम गर्न सकिन्छ, कस्तो वर्क फ्लोमा काम गर्ने, कोलाबोरेसनहरू कसरी गर्ने, यो सबै काम दिन्छ। ठिक छ, के हुँदो रहेछ यहाँनेरि? various skill oriented trainings are provided to people to fulfill the human resources needed। ठिक छ, यो कुरा पनि हामीले गर्नु पर्यो। ठिक छ, यति कुराहरू हामीले बुझ्यौँ। ल ठिक छ, यो अर्को भयो है त एन्सर। तपाईहरुले म सँगसँगै गर्नुभयो भने चाहिँ सजिलैसँगै पोइन्ट वाइज लेख्न सकिहाल्नुहुन्छ। अर्को क्वेशन हेरौँ। नेक्स्ट क्वेशन हामीसँग के छ भने व्हाट इज ह्युमन रिसोर्स म्यानेजमेन्ट छ। ठिक छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर छ। के हो त ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको? यो कुरा हामी लेखौँ है त। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, यो कुरालाई एक्सप्लेन गरौँ। जस्तै तपाईहरुले ब्याङ्क्सहरुमा पनि देख्नुहुन्छ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको। ठिक छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेपछि स्किल्ड मेन पावरहरू हुन्छन्। ठिक छ, स्किल्ड मेन पावरहरू हुन्छन्। त्यो स्किल्ड मेन पावरहरूलाई चाहिँ कुन समयमा कुन ठाउँमा कसरी काम गराउने, ठिक छ, कुन समयमा कुन ठाउँमा कसरी काम गराउने ताकि उनीहरूबाट म्याक्सिमम आउटपुट आओस्, म्याक्सिमम राम्रो आउटपुट आओस्, त्यसको लागि चाहिँ जे गरिन्छ त्यो भनेको हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत पर्ने भयो। ठिक छ, के हुँदो रहेछ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ द प्रोसेस अफ अपॉइंटिङ एन्ड डेभलपिङ employees to make them more skillful, and to improve their efficiency। ठीक छ, ह्युमन रिसोर्स म्यानेजर भनेर नै आजकल भेरियस इन्स्टिट्युसन्सहरू, अर्गनाइजेसन्सहरूमा, इन्डस्ट्रिजहरूमा राखिएको हुन्छ है त। इट इज द रेगुलर प्रोसेस अफ एन अर्गनाइजेसन एन्ड कन्ट्री। ठीक छ, इट्स द रेगुलर प्रोसेस of an organization and country। ठीक छ, यो एउटा के हो त रेगुलर प्रोसेस हो। किनभने मान्छेलाई
आफ्नो एउटा सर्टेन काममा ऊ पोख्त हुन्छ, ऊ सबै काममा पोख्त हुन सक्दैन हैन। हो त्यसैले उसलाई चाहिँ उसको काममा कसरी तपाईहरुले म्याक्सिमम एफिसिएन्सी आउटपुट दिनुहुन्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसैले यो रेगुलर प्रोसेस अफ के हो त एउटा कन्ट्री अर अर्गनाइजेसन हो। किन यस्तो भयो भन्दाखेरि रेगुलरली हामीले मान्छेलाई अपडेटेड गराउनु पर्छ, किनभने उनीहरूको कामहरू अपडेट हुँदै जान्छ। कुनै बेला उनीहरूले एउटा काम गर्लान्, कुनै बेला अर्को काम गर्लान्, उनीहरूले रेगुलर अपडेट गराउँदै यस्तो गर्नुपर्छ है भनेर हामीले सिकाउनु पर्छ। ठीक छ। यसले चाहिँ के कुराहरुमा प्रायोरिटी दिन्छ, के कुराहरुमा यसले प्रायोरिटी दिने काम गर्छ। पहिलो कुरा भनेको यसले के गर्छ त इम्फेसिस, यसको मेन कामहरु जस्तै है त यो इम्फेसिस अन ओभरअल डेभलपमेन्ट, emphasis on overall development of an organization and human resource management। ठीक छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भयो। ठीक छ। त्यसै गरी यसले चाहिँ कुनै पनि अब इम्प्लोइजहरु जुन छन् त्यो इम्प्लोइजहरुले राम्रोसँग काम गर्नुपर्छ। एउटा अर्गनाइजेसनमा आइसकेपछि राम्रोसँग काम गर्नुपर्छ र जुन काम लिएको छ त्यो कामको जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने कुरा पनि यसले राम्ररी बुझाउन सक्छ। किनभने उले त तपाईले यो काम गर्नुपर्छ भनेर भनिसकेपछि हामीले त्यो काम राम्रो काम गरिनौं भन्दा अरु काममा असर गर्न सक्छ नि त हैन। हो त्यस्तो हुन सक्छ। जस्तै हामीले रोटी पकाउनु पर्ने छ, रोटी पकाउँदाखेरि जुन पिठो मुसिन्छ त्यो पिठो नै राम्ररी मुसिएन अथवा पिठो नै बिग्रिया छ हैन भने हाम्रो रोटी राम्ररी बन्छ बन्दैन नि। भनेपछि सुरुदेखि अन्तिमसम्मको स्टेप वाइज कामहरु राम्ररी हुनुपर्छ, नभए हुन सक्दैन। त्यसैले दोस्रो कुरा यसले के गर्दो रहेछ नि makes the employees accountable towards organization, accountable towards organization भन्ने छ। ठीक छ, यो कुराहरु हुँदो रहेछ। त्यसै गरी प्रत्येक अनुसार स्किलहरु पाउँछ। जस्तै एउटा खाना पकाउने रेस्टुरेन्टमा हेरौँ हामी, कसैले सब्जी काट्ने पाउँछ हैन, हो उलाई खाना पकाउन आउँछ तर उले सब्जी राम्ररी काट्छ। कसैले सुपहरु बनाउँछ, उलाई सब्जी काट्न पनि आउँछ, अरु कुरा पनि बनाउन आउँछ तर उले सुप बेस्ट बनाउँछ नि त। कसैले के गर्ला त खाना राम्ररी पकाउला, उले सब्जी पनि काट्न सक्छ, सुप पनि बनाउन सक्छ तर उसको मेन फोकस भनेको खाना राम्रो बनाउनु हैन। हो के गर्दो रहेछ ह्युमन रिसोर्स म्यानेजमेन्टले gives responsibility considering the knowledge, skills and capability of employees। ठीक छ, यो काम यसले गर्दो रहेछ है त। चौथो कुरा भनेको अब कसैले राम्रो काम गर्यो भने उसलाई त पक्कै नै राम्रो भनिन्छ, कसैले नराम्रो काम गर्यो भने उसलाई त्यही अनुसारको सजाय पनि मिल्छ। अभियस कुरा उसले गाली खाला अथवा उसलाई सस्पेन्ड गरिएला के होला अथवा उसलाई सम्झाइएला यस्तो गर्नु हुँदैन, यसरी काम राम्रो गरिन्छ। ठीक छ। र यो अनुसार के फाइदा हुने भने encourages employees to perform their duties on the basis of reward and punishment system। यो अनुसार चाहिँ उसले काम गर्ने रहेछ। यहाँसम्म त तपाईहरुले बुझिराख्नु भएको छ नि, यहाँसम्म पक्कै नै तपाईहरुलाई के कन्फ्युजन छ जस्तो मलाई लागेन, पक्कै पनि कन्फ्युजन नहोला जहाँसम्म मलाई लाग्छ। ठीक छ। ल यतिसम्म बुझ्नुभयो, यो कामहरु लेखिसक्नुभयो, यो पोइन्ट्सहरु सबै पोइन्ट्सहरु तपाईहरुले नि लेख्नु होला है त, यो पोइन्ट्सहरु इम्पोर्टेन्ट छ। नेक्स्ट क्वेशन के छ भने हाम्रो show the difference between human resource development HRD and HRM। ह्युमन रिसोर्स डेभलपमेन्ट र के त हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट को सम्बन्धी तपाईले के लेख्नु पर्यो, डिफरेन्सेसहरु लेख्नु पर्यो भनेको छ। के डिफरेन्सेसहरु होला तपाईले अब जेनरली यसमा 4 to 5 वटा डिफरेन्सेस लेख्नु भयो भने दैट विल बी सफिसिएन्ट है त। त्यति चाहिँ तपाईले लेख्नु पर्ने हुन्छ। जस तपाईले के बुझ्नु भएको छ त्यो कुरालाई नै बुझाउँदै तपाईले यो पोइन्ट्सहरु चाहिँ लेख्नु पर्ने हुन्छ है त। ल
यो पोइन्ट्सहरु हामी लेखौं के कस्तो हुँदो रहेछ यो पोइन्ट्सहरु तपाईले आफ्नै अनुसार पनि लेख्न सक्नुहुन्छ यतापटि छ एचआरडी यतापटि छ एचआरएम ह्युमन रिसोर्स डेभलपमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्ट पहिलो कुरा त यसको डेफिनेसन लेख्ने ठीक छ पहिलो कुरा यसको डेफिनेसन लेख्ने फर्स्टमा यसको डेफिनेसन के छ ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको एउटा continuous process which develops required human resources as per the need and demand of institution, organization or country ठीक छ यो भयो हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो प्रोसेस अफ appointing and developing human resources to enhance their performance in organization ठीक छ यो भयो हाम्रो डेफिनेसन अब दोस्रो एउटा पोइन्ट डेफिनेसन त एउटा पोइन्ट भइहाल्यो दोस्रो पोइन्टमा हामीले के लेख्नु पर्यो भन्दाखेरि अब ह्युमन रिसोर्स डेभलपमेन्टको लागि मेन काम भनेको गभर्नमेन्ट सेक्टर्सहरूले अरूलाई पुश गर्ने काम गर्छ प्राइभेट सेक्टर्स अथवा अरू सेक्टर्सहरू होस् गभर्नमेन्टले जेनरली त्यसलाई पुश गर्ने कामहरू गरिरहेको हुन्छ ठीक छ यहाँनेरि हामीले के लेख्न सक्छौं भने दोस्रो पोइन्टमा ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको इट्स अ अनगोइङ प्रोसेस यो चलिरहेको छ हरेक समयमा यो चलि नै रहन्छ ए अनगोइङ प्रोसेस है त ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको कस्तो भयो त भन्दाखेरि सधैँ यो चाहिँ एउटा डेभलपिङ फेजमै हुन्छ जहिले पनि एउटा स्ट्यान्ड पोइन्ट हुन्छ भन्ने छैन जहिले पनि एउटा डेभलपिङ फेजमा गइरहेको हुन्छ र ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको कस्तो हुन्छ भने इट इज ए रुटिन प्रोसेस रुटिन भनेको एउटा सर्टेन इन्टरभल अफ टाइम पछि फेरि त्यसलाई के गरिन्छ त अपडेट गर्ने कामहरू भइरहेको नै हुन्छ अब यसपछि यसको एउटा एक्जाम्पल हेरौँ है त हाम्रो यसको एउटा एक्जाम्पल हेरौँ कस्तो हुन्छ एक्जाम्पल भने सपोज कसैले प्लम्बिङ ट्रेनिङ दिन्छ भने यसलाई थोरै एक्सप्लेन गरिदिनु होला है त प्लम्बिङ ट्रेनिङ लिनु भनेको एउटा के हो त प्लम्बिङ ट्रेनिङ यदि गभर्नमेन्टले दिन्छ भने त्यो एउटा ह्युमन रिसोर्स डेभलपमेन्टको काम हो त्यसैगरी यहाँ चाहिँ युटिलाइज द प्लम्बर्स अब प्लम्बर्सहरूलाई कुन ठाउँको कुन काम दिने कुनै प्लम्बर्सहरू धेरै स्किलफुल हुन सक्छन् उनीहरूलाई कम्प्लेक्स कामहरू दिने कुनै प्लम्बर्सहरू त्यति स्किल नहुन सक्छन् तिनीहरूलाई सिम्पल कामहरूदेखि सिकाउँदै जाने हो त्यो भनेको चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन जान्छ ठीक छ यति कुराहरू बुझ्यौँ हामीले ल त्यसपछि के छ त भन्दाखेरि अर्को क्वेसन छ हाम्रो डिस्क्राइब द मेन फिचर्स यो चाहिँ क्यारेक्टरिस्टिक्स भनेर पनि आउँछ अफ एचआरडी ठीक छ ह्युमन रिसोर्स डेभलपमेन्टको मेन फिचर्सहरू के म पोइन्ट वाइज लेखिदिन्छु मेन फिचर्स भनेको यो एउटा कन्टिन्युअस प्रोसेस हो ठीक छ यो एउटा कन्टिन्युअस प्रोसेस हो दोस्रो कुरा भनेको मल्टिडिसिप्लिनरी एप्रोच हुन्छ यसमा मल्टिडिसिप्लिनरी एप्रोच हुन्छ किन मल्टिडिसिप्लिनरी एप्रोच हुन्छ भन्दाखेरि एउटै मान्छेले धेरै काम सिक्नुपर्ने हुनसक्छ जस्तै प्लम्बरले प्लम्बिङ त गर्छ तर उसलाई कस्टमरसँग कसरी डिल गर्ने कस्टमरको कुराहरू बुझ्नु पर्यो छिटो काम गर्न सक्नु पर्यो इफेक्टिभ वेमा काम गर्न सक्नु पर्यो यो सबै कुराहरू चाहिँ सिकाउनु पर्ने हुन्छ त्यसैले यो एउटा मल्टिडिसिप्लिनरी एप्रोच हुन गयो त्यसैगरी डिपेन्ड्स अन टेक्निक्स अफ ट्रेनिङ्स career planning counseling management etc भयो त्यसैगरी यो भनेको सिस्टमेटिक एन्ड एउटा प्लान्ड एप्रोच हो ठीक छ
यहाँनेरि हाफाजाडले केही पनि गरिँदैन, सबै कुराहरू स्टेप वाइज राम्ररी सिकाइन्छ। जसरी हाम्रो कोर्स बुक पढाइन्छ नि, सुरुमा सजिलोबाट अप्ठ्यारोतिर लगे जस्तै त्यसरी सिकाइन्छ। ठिक छ, यो कुराहरू भयो है त। अर्को हाम्रो के छ त यहाँनेरि भने इम्पोर्टेन्स अफ, अर्को क्वेसनहरू के सोध्न सक्छ भने तपाईहरुलाई इम्पोर्टेन्स अफ HRM, ह्युमन रिसोर्स म्यानेजमेन्टको इम्पोर्टेन्सहरू के छ, पोइन्ट वाइज म यसको एन्सर लेखिदिन्छु। के हुन्छ भने फोकसेस टु रिक्रुट द प्रोड्युस्ड ह्युमन रिसोर्सेस इन राइट प्लेस। ठिक छ, ठिक ह्युमन रिसोर्सलाई, ठिक स्किल्ड मेन पावरलाई ठिक ठाउँमा राख्ने काम गर्छ। त्यसै गरी युजफुल टु सप्लाई ह्युमन रिसोर्स इन केस अफ निड। ठिक छ, यो अर्को पोइन्ट भयो, बुझिहाल्नुहुन्छ। थर्डमा टु इन्क्रिज और डिक्रिज इम्प्लोइज अन कस्ट एनालाइसिस बेसिस। ठिक छ, अब कसलाई चाहिँ राख्ने, को राम्रो छ र कसले स्किलफुल्ली काम गर्छ त्यस्तो इम्प्लोइजहरूलाई राख्ने, र जसलाई स्किल्सहरू डेभलप भएको छैन उनीहरूलाई फेरि ट्रेनिङ गरेर आउनु भन्ने हो, त्यस्तो काममा पनि यसले सहयोग पुर्याउँछ। त्यसै गरी हेल्प्स टु म्यानेज एक्सेस ह्युमन रिसोर्स। यो यसले के भन्न खोज्यो भन्दाखेरि जुन ह्युमन रिसोर्सहरू एक्सेसिभली मात्रामा प्रेजेन्ट छन्, जस्तै कुनै फ्याकल्टीमा धेरै ह्युमन रिसोर्सहरू आयो भने उनीहरूलाई चाहिँ उनीहरूको स्किल बेसिसमा पैसा दिने, स्यालेरी दिने, बजेटिङ गर्ने हैन, त्यही अनुसारको काम लाउने गर्न सकिन्छ। ठिक छ, हेल्प्स टु प्रिपेयर स्किल्ड एन्ड सेमी स्किल्ड रिसोर्सेसहरू। ठिक छ, यो रिसोर्सेसहरू बनाउन पनि हेल्प गर्छ। ठिक छ, ल यसरी चाहिँ हामीले हाम्रो फर्स्ट च्याप्टर ह्युमन रिसोर्स डेभलपमेन्टको इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गरेका छौँ। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा। हामीले यो नम्बरमा WhatsApp भाइबर गर्न सक्नुहुन्छ। nepalonlineschool.org मा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। ठिक छ, ल यहाँसम्म पढ्दै गर्नु होला राम्ररी। हामी अरू भिडियोजहरू, सोसियलको अरू भिडियोजहरू पनि बिस्तारै लिएर आउँछौँ। यो चाहिँ हामीले धेरै SLC मा सोधिएको, SEE मा सोधिएको क्वेसन्सहरू पनि सल्भ गरेका छौँ है त। ल थ्याङ्क यू फर वाचिङ।